परमेश्वर बुवा उहाँको बोली, उहाँको शब्द, उहाँको भावहरू, मन विचारहरू ओ प्रभु अनि एक्सप्लेन गर्नुपर्ने कुराहरूमा तुरुन्त जवाब दिनुपर्ने कुराहरूमा तपाईको अगुवाई, तपाईको इन्स्टिङ्क्ट, नलेज र विस्डमले भरिपूर्ण पार्नुहोस्। हामी यही बिन्ती प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद। हामी सुनाउने दुवै पक्षमा तपाईको भारी अभिषेक अगुवाई रहेको होस् भनिकन प्रार्थना बिन्ती धन्यवाद चढाउँछौँ तपाईकै पुत्र येशू ख्रीष्टको नाममा। आमेन। आमेन। हुन्छ, धन्यवाद। ल यो समय पास्टरबाले लिइदिनुहोस्। हुन्छ, तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले यसरी लगातार रूपमा यो तालिमलाई अगाडि बढाइराख्न पाइराखेका छौँ। तपाईहरुको प्रार्थना, तपाईहरुको सहभागिता अनि तपाईहरुको उत्साह अनि तपाईहरुको सहयोग यो सबै नभएको भए सायद यो हुने थिएन र त्यो भन्दा पनि अझ मुख्य हामीलाई हाम्रो परमेश्वरले आशिष दिइराख्नु भएको छ। हामी हाम्रो परमेश्वरलाई पनि धन्यवाद चढाउँदछौँ र मैले विशेष गरेर यो बाइबल सर्वे को बारेमा सिकाइराखेको छु हैन। हामीले ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट दुईटै एकदम सारांश रूपमा हेरिसकेका छौँ। तपाईहरु कतिजनाले हेर्नु भएको छैन भनेदेखि छुटाउनु भएको छ भनेदेखि फेसबुकमा युट्युबमा हेर्न सक्नुहुन्छ। र आज हामी विशेष गरेर यो लेवीको पुस्तक हेर्ने छौँ। बाइबलमा उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था यो पाँचवटा पुस्तक अति धेरै महत्त्वपूर्ण पुस्तक हो। कतिपटक हामीले यसको महत्त्वलाई त्यति राम्रोसँग बुझेका हुँदैनौँ हैन। तर यो चाहिँ हामीले सोचेको भन्दा धेरै नै महत्त्वपूर्ण छ। यसमा जुन हामी परमेश्वरको वचन भनेर भन्छौँ, बाइबलमा दुई किसिमको परमेश्वरको वचन छ। एउटा चाहिँ डाइरेक्ट परमेश्वर स्वयंबाट आएको वचन छ भने अर्को वचन चाहिँ परमेश्वरको दासहरूलाई इन्स्पायर गरेर आएको वचन छ भनौँ न हैन। एउटा चाहिँ पावलले लेखेको पत्रहरू परमेश्वरको वचन हो, तर पावलको आफ्नो विचार लेखेको हो। त्यसकारणले गर्दाखेरि त्यो परमेश्वरको वचन इन्स्पायर भएको छ भनेदेखि कतिवटा वचनहरू परमेश्वरले सिधै बोल्नु भएको वचन छ। त्यसमा इन्स्पायरको कुरा हैन, एउटा शब्द पनि के छ, परमेश्वरबाट आएको कुराहरू छ जसमा मानवीय कन्ट्रिब्युसन नै छैन। अनि यो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थामा चाहिँ धेरै त्यस्ता कुराहरू छ। र जुन आज हामीले यो लेवीको पुस्तक अध्ययन गर्नेछौँ, लेवीको पुस्तकमा 90% चाहिँ परमेश्वरको वचन छ। 90% जुन तपाईले लेवीको पुस्तक पढ्नु भयो भनेदेखि लेवीको पुस्तकको 90% वचन चाहिँ के छ, परमेश्वर स्वयंले भन्नुभएको कुराहरू छ। त्यो भएकोले गर्दाखेरि अब कतिपटक हामीले हुन्छ, म सेयर गर्छु यहाँ स्क्रिन सेयर गर्दाखेरि नब्बे प्रतिशत चाहिँ के छ यसमा छ भनेर मैले भनेको छु हैन। तर 90% मैले भने पनि हामीले यो पढेका छैन होला। थुप्रै पास्टरहरूले हैन पुरानो करारलाई नै त्यति स्थान दिँदैन। त्यसमा लेवीको पुस्तक चाहिँ धेरै अगुवाहरू पास्टरहरूले चाहिँ सायद नपढ्नु भएको होला। त्यसमा त्यति अनौठो मान्नु पर्दैन। किन हामी पढ्दैनौँ लेवीको पुस्तक भनेर भन्दाखेरि इट्स बोरिङ हैन। अलिकति त्यति चाख लाग्दो चाहिँ छैन लेवीको पुस्तक। रिडिङ लाइक अ टेलिफोन डाइरेक्टरी भएको नामहरू, विभिन्न सामानहरू, विभिन्न कुराहरू पढेको जस्तो हुन्छ। देयर आर नो स्टोरीज, कुनै कथा छैन। उसले यो गरे, यस्तो गरे, यस्तो भयो, उसले यहाँनिर मन परायो, उसले मन पराएन, उसले उसलाई पिट्यो, उसले उसलाई पिटेन भन्ने कुराहरू पनि छैन। अनि यसो हेर्दाखेरि इरिलेभेन्ट हैन। ओहो यो त धेरै पुरानो कुरा हो, अहिले हामीलाई त्यति साह्रो प्रयोग पनि हुँदैन, व्यवहारिक पनि छैन भन्ने जस्तो लाग्न सक्छ। अनि सबभन्दा बढ्ता मान्छेहरूले विचार गरेको वी आर नट अन्डर द ल अफ मोजेस, मोसाको व्यवस्था मुनि हामी छैनौँ। त्यसकारण किन हामीलाई यो लेवीको पुस्तक पढ्नु पर्यो त भनेर हामीले चाहिँ के छ सोचिराखेका हुन्छौँ। हामी परमेश्वरको व्यवस्थाको मुनि नभएको कारणले गर्दाखेरि हामी लेवीको पुस्तक पढ्दैनौँ। अबाउट 90% अफ लेविटिकस इज डाइरेक्ट वर्ड अफ गड। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अघि पनि मैले भने हैन, लेवीको पुस्तकमा जति कुराहरू लेखेको छ त्यसमा 10वटा अध्याय पढ्नु भयो भने 9वटा अध्याय चाहिँ के छ, परमेश्वरको मुखबाट निस्केको वचन छ। नो अदर बुक हैज सो मच गड्स डाइरेक्ट स्पिच।
बाइबलमा कुनै पनि अरू पुस्तकमा लेवीको पुस्तकमा जस्तो परमेश्वरको प्रत्यक्ष वचन चाहिँ छैन। अनि त्यस कारणले गर्दाखेरि अब हामी मानिसको स्वभाव नै हुन त बाइबल सर्भेलाई नै त्यति हामीलाई मन पर्दैन। बाइबल आजभोलि सबभन्दा कम मन पराइ नै बाइबल हुन्छ होइन। अरू अरू कुरा भनेदेखि इन्ट्रेस्ट लाग्छ, ए बाइबल त रहेछ, त्यही मसँगै छ, तकिया मुनि पनि छ, गाडीमा पनि छ, दराजमा पनि सबै ठाउँमा बाइबल छ, पढ्या मात्रै छैन, छन्दै छ भन्ने हाम्रो अवस्था हुन्छ होइन। तर म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि अब साधारण विश्वासीहरूलाई त ठिक छ, उहाँहरूले पनि वचन पढ्नुपर्छ, तर जसरी पढे पनि हुन्छ। तर हामी पास्टर अगुवाहरूले चाहिँ लेवीको पुस्तक मलाई एकदम पढ्नुपर्छ जस्तो लाग्छ। किनभनेदेखि लेवीको पुस्तक भनेको एउटा लेवीको बारेमा हो। लेवी भनेको पुजारी हो र लेवीको पुस्तकले चाहिँ एउटा अगुवाको बारेमा, परमेश्वरले अगुवालाई कसरी छान्नुहुन्छ, परमेश्वरले कसैले अगुवा छान्नु भयो भनेदेखि उहाँले चाहिँ कति त्यसलाई गम्भीर रूपमा लिनुहुन्छ। परमेश्वरको दृष्टिमा एउटा मण्डली चलाउने, एउटा भेडाहरूको गोठालो जब कसैले भन्छ भने वाट डज द्याट मिन्स, तपाईँले आफूलाई गोठालो भनेको छ भन्नुहुन्छ भनेदेखि त्यो गोठालो भन्नेलाई चाहिँ परमेश्वरले कसरी हेर्नुहुन्छ होइन। हामीले यो ट्रेनिङ सेन्टरमा थुप्रै कुरा के भनेका छौँ भनेदेखि हामी पनि साधारण के छ, कोही फरक छैन भनेर भनेको छौँ, तर हाम्रो भ्यालु फरक नभए पनि हाम्रो रोल फरक छ। त्यसकारण परमेश्वरले के हेर्नुहुन्छ र आराधनाको बारेमा यो लेवीको पुस्तक चाहिँ के छ, आराधनाको बारेमा चाहिँ हो। त्यसकारण यो धेरै महत्त्वपूर्ण छ। अब यसको नाउँको कन्टेक्स्टमा लेभिटिकस इज वान अफ द ट्राइब्स अफ इजरायल, यहाँनिर के छ, यो एउटा चाहिँ इजरायलको 12 जना छोराहरू मध्ये एकजनाको छोराको नाम चाहिँ के हो, लेवी हो। अनि लेवी र उसका सन्तान, वान अफ द 12 सन्स अफ जेकोब हुम गड सेपरेट्स एज प्रिस्ट, जसलाई जो एउटा छोरालाई चाहिँ तिम्रो सबै नै अब के हुनेछ, पुजारी हुनेछ भनेर परमेश्वरले छुट्याउनु भएको चाहिँ के छ, एउटा जाति हो। जाति कसरी आयो, अब हामीले धेरै जातित्वको बारेमा कुरा गर्छौँ होइन, ठुलो जाति सानो जाति भनेर, तर बाइबलले पनि जातिको कुरा गर्छ। तर बाइबलले कुरा गर्दाखेरि चाहिँ सानो ठुलो भन्दाखेरि पनि रोलको आधारमा एउटै बुवा एउटै आमाको छोराहरू हो, दाजुभाइ हो। वास्तवमा ठुलो सानो भन्ने कुरा त होइन, तर के छ, कसले के गर्छ भन्ने कुरामा ठुलो सानो हुन्छ। तपाईँ र म पनि हाम्रो पछाडिको नाम के छ भन्ने कुराले सानो ठुलो हुँदैनौँ, तर तपाईँ र मैले परमेश्वर राज्यमा के गर्छौँ भन्ने कुराले चाहिँ सानो ठुलो हुनसक्छ। सबैजना बराबर छैन, सबैजना बराबर छ, तर सबैजना बराबर छैन होइन। हाम्रो जन्मेको जातको आधारमा हामी सानो ठुलो कहिले पनि हुँदैन होइन। हामी यदि त्यसो म त ठुलो भन्ने लागिरहेछ भने भ्रममा हुनुहुन्छ तपाईँ। तर सानो ठुलो कसरी हुन्छ, तपाईँले परमेश्वरसँगको सम्बन्धमा के गर्नुहुन्छ। त्यसकारण यहाँनिर के छ, लेवी कुल भनेपछि एकदमै परमेश्वरले एउटा माथि राखेर हेर्नुहुन्छ। अनि यसको थिम चाहिँ वर्शिप एन्ड होलिनेस अफ गड। अनि आराधनाको कुराहरू, हामी हरेक हप्ता आराधना गर्छौँ। आराधनालाई परमेश्वरले के भन्नुभएको छ, वास्तवमा हाम्रो नयाँ करारका जति पनि यो आराधनाको कुराहरू छन् यो सबै पुरानो करारबाट आएको हो। हामीलाई प्राय जसो सिकाउनेहरू होइन, पहिलो शताब्दीका 12 चेलाहरू यहुदी पृष्ठभूमिबाट आएको छ। उनीहरूले पुरानो करारमा जसरी सेवा गरेको थियो त्यो कुरालाई के छ, अगाडि बढाएर उनीहरूले चाहिँ ल्याएको छ। परमेश्वर पवित्र हुनुहुन्छ होइन। परमेश्वर पवित्र हुनुहुन्छ भनेको चाहिँ के हो, हामी यो परमेश्वरले उहाँ अहिले पनि संसारमा जो मानिसले परमेश्वरमा विश्वास गरेको छैन, जो मानिसले आफूलाई म चाहिँ एथिइस्ट अर्थात् नास्तिक भनेर भन्छ, उनीहरूलाई पवित्रताको बारेमा केही पनि थाहा हुँदैन, जिरो हुन्छ। जसरी हामीले साइन्स पढेन भनेदेखि यो आइज्याक न्युटनले भनेका थ्योरीहरूको बारेमा हामीलाई केही थाहा नभएको जस्तै त्यो आइज्याक न्युटनको बारेमा थाहा नभए केही पनि हुँदैन। तर परमेश्वरको बारेमा थाहा नहुँदाखेरि चाहिँ हामीलाई फरक पर्न सक्छ। अब यहाँनिर यो 3वटा उत्पत्ति, प्रस्थान, लेवी, यो 3वटामा हामीले तुलना गरेर हेर्दाखेरि उत्पत्तिको पुस्तकमा हामीले के हेऱ्यौँ भने स्टोरी अफ क्रिएसन एन्ड सिनफुलनेस अफ ह्युमन बिइङ। उत्पत्तिमा चाहिँ के छ, परमेश्वरले सृष्टि गर्नुभयो, सबै कुराको सुरुवात छ र मानिसहरूको चाहिँ पतन भएर कसरी मानिसहरू छरिएर गयो, कसरी परमेश्वरबाट टाढा भयो, लास्टमा गएर परमेश्वरले त्यागिएकाहरू भयो भन्ने कुराहरू। र एकजना जम्मा एउटा परिवार, अब्राहमको परिवार बाहेक, उसले पनि आफै धर्मी भएर परमेश्वरले छान्नु भएको बाहेक सबै परमेश्वरबाट टाढा छ भनेदेखि प्रस्थानको पुस्तकमा चाहिँ के छ, परमेश्वरले अब चाहिँ त्यो एउटा जातिलाई कसरी उहाँ आफैले दास बनाउनु भएको। मैले तपाईँलाई देखाएको थिएँ उत्पत्तिकै पुस्तकबाट, उहाँ आफैले दासत्वमा लगेर उहाँ आफैले उद्धार गर्नुहुन्छ। किन भनेदेखि परमेश्वरले
इजरायलीहरूलाई चाहिँ खालि अरू मान्छेहरूलाई जस्तो होइन, तर के छ उहाँको एउटा टुल, उहाँको एउटा सेवक, उहाँको एउटा दास भनेर चाहिँ छान्नुभएछ। उहाँ पिपल अफ गड, परमेश्वरका मानिसहरू। परमेश्वरको मानिस भनेको आनन्द गर्ने कुरा होइन, उहाँले एउटा चाहिँ के छ रङ्गमञ्चमा खेल्ने खेलाडीहरू जस्तो होइन, कलाकारहरू जस्तो तिमीहरूले चाहिँ देखाइदियो, तिमीहरूलाई देखेर मानिसहरूले सिक्नेछन् भनेकोले गर्दाखेरि उनीहरूको उद्धारबाट परमेश्वरले चाहिँ के छ सारा संसारका मानिसहरूलाई चाहिँ के छ सारा संसारको उद्धार उहाँले कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो प्रस्थानको पुस्तकमा देखाएको हामीले अस्तिको पाला हेरेको थियौँ। भनेदेखि अब उद्धार भइसकेपछि चाहिँ के हो त, स्वर्गमा के गर्ने होइन, तपाईँ र मैले उद्धार पाइसकेको छ भने देन नेक्स्ट वाट के गर्ने भन्दाखेरि हाउ टु लिभ अ होली लाइफ एज अ रिडिम्ड पिपल। उद्धार पाएकाहरूले कसरी एउटा पवित्र जीवन जिउनु पर्ने हो। तपाईँ र मलाई चाहिँ के छ खालि स्वर्ग लानको लागि मात्र बोलावट दिनुभएको होइन, उहाँले तपाईँ र मलाई चाहिँ के छ संसारबाट बोलाउनु भएको छ, पापबाट छुटकारा दिनुभएको छ, पापबाट छुट्याउनु भएको छ। अनि यसमा चाहिँ हाउ एन अनहोली पर्सन अप्रोच अ होली गड, अनि कसरी एउटा चाहिँ अपवित्र मानिसहरूले चाहिँ पवित्र परमेश्वरसँग कसरी सँगै सङ्गति गर्न सक्छ। जब हामी आराधना भनेर भन्छौँ, हाम्रो प्रार्थना मैले बारम्बार भन्दै आएको, हामीले प्रार्थना गर्दा येशू ख्रीष्टको नाउँमा प्रार्थना किन गर्छौँ? यदि येशू ख्रीष्टको नाउँमा हामीले प्रार्थना गरेनौँ भने हाम्रो प्रार्थना त हाम्रो माथिको यो दलिनभन्दा माथि जाँदैन, किनभने हामी पापी मानिसले गरेको हुँदैन। तर येशू ख्रीष्टको नाउँमा हाम्रो प्रार्थना स्याङ्क्टिफाइड हुन्छ, उहाँले सही गरेको जस्तो। त्यो भनेको जस्तै अब आराधना गर्दाखेरि हामी हाम्रो प्रार्थना कुरा होइन, हामी आफै परमेश्वरले प्रभु म तपाईँको आराधना गर्छु भनेर गइराखेका हुन्छौँ भनेदेखि जीवित र पवित्र परमेश्वरलाई हामी कसरी स्वीकार्योग्य हुन्छ? हामी जो हाम्रो सोचमा पाप सोच्छौँ, हाम्रो बोलीमा पापहरू निस्किरहेको हुन्छ, हाम्रो हातले पापको काम गरिराखेको हुन्छ, कसरी त्यो चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्छ भन्ने कुरा चाहिँ केमा छ? लेवीको पुस्तकमा हामीलाई उहाँले देखाइदिनु भएको छ। अनि यहाँनिर प्रस्थानको पुस्तकसँग तुलना गरेर हेर्दाखेरि के छ, प्रस्थानको पुस्तकमा गड्स अप्रोच टु पिपल, परमेश्वरले मानिसहरूमाथि के छ अप्रोच कसरी आउनु भएको छ भनेदेखि लेवीको पुस्तकमा पिपल्स अप्रोच टु गड, अब मानिसहरू परमेश्वरमा कसरी जाने भन्ने कुरा जानुपर्छ भन्ने कुरा देखाएको छ। अनि प्रस्थानको पुस्तकमा गड्स डेलिभरेन्स टु पिपल, परमेश्वरले कसरी मानिसहरूलाई छुटकारा दिए भन्ने कुरा चाहिँ केमा छ? प्रस्थानको पुस्तकमा छ भनेदेखि लेवीको पुस्तकमा पिपल्स डेडिकेसन टु गड, मानिसहरूले कसरी परमेश्वरमा आफैलाई समर्पण गर्नुपर्ने कुरा हो भन्ने कुरा चाहिँ लेवीको पुस्तकमा छ। अनि प्रस्थानको पुस्तकमा गड डज समथिङ फर पिपल, प्रस्थानको पुस्तकको त परमेश्वरको काम देख्नुहुन्छ, उहाँले मैले गरेँ, मैले देखाएको थिएँ होइन कसरी यो मिश्रीहरूलाई दण्ड दिनेदेखि लिएर उनलाई छुटकारा दिने लेखेर व्यवस्था दिनेदेखि सबै कुरा परमेश्वरको काम तपाईँले प्रस्थानमा देख्नुहुन्छ भनेदेखि अब लेवीको पुस्तकमा चाहिँ परमेश्वरले भन्छ नाउ आई एक्सपेक्ट समथिङ फ्रम यु, अब तिमीहरूले के गर, मैले तिमीलाई यहाँ लिएर आएँ, ल अब तिमीहरूले पनि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ के छ लेवीको पुस्तकमा परमेश्वरले देखाउनुहुन्छ। अनि प्रस्थानको पुस्तकमा गड्स ग्रेस फर पिपल भन्ने छ। प्रस्थानको पुस्तक पापी नै भए पनि, दास भए पनि, परमेश्वरले नखोज्ने भए पनि उहाँले तिमीहरू मेरो जाति हो भनेर उहाँले के छ अनडिजर्भ, एउटा जुन कुराको हामी योग्य नै छैन त्यो कुरा चाहिँ के छ हामीले पाएका छौँ भनेदेखि लेवीको पुस्तकमा चाहिँ पिपल्स अफरिङ एन्ड सेक्रिफाइसेस टु गड। अनि त्यसमा हामी धन्यवादी भएर उहाँलाई हामी दिने भेटीहरू धन्यवाद भएर सेन्स अफ ग्रेटिट्युड, हामी विश्वासीहरूले सबभन्दा हुनुपर्ने हाम्रो एउटा सेन्स चाहिँ के छ भने वी मस्ट ह्याभ अ सेन्स अफ ग्रेटिट्युड, धन्यवादी भई उहाँको ढोकाभित्र पस होइन। हामी यो भजन गाउँछौँ तर धेरै धन्यवादी हुँदैनौँ। धन्यवादी हुनु भनेको के हो भन्ने कुरा लेवीको पुस्तकले सिकाउँछ। बलिदान पूर्वक तिमीहरूले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा उहाँलाई चढाऊ भनेर पावलले रोमे 12:1 लेखेको छ। अनि बलिदान गर्नु भनेको के हो भन्ने कुरा हामीलाई लेवीको पुस्तकले चाहिँ सिकाउँछ। अब यहाँ प्रस्थानको पुस्तकमा यहाँ हेर्नुभयो भनेदेखि गड्स वर्क एन्ड गड्स कमिङ टु अस, यो चित्र मैले तपाईँलाई अन्तिम स्लाइड प्रस्थानको पुस्तकमा देखाएको कुरा के छ, परमेश्वर मानिसहरूको बिचमा आउनुभयो। अब तपाईँ विचार गर्नुहोस् होइन, एउटा ठुलो मान्छे, एउटा ठुलो प्रधानमन्त्री तपाईँको टोलमा घर किनेर बसेको जस्तै हो। अब के हुन्छ त्यहाँनिर, एउटा प्रधानमन्त्री त्यहाँ घर किनेर बसेको छ भने त्यसको वरिपरि बाटो सफा हुन्छ, एउटा एकछिन सवारी हुँदाखेरि त कति गर्छ भनेदेखि यहाँ परमेश्वर के छ मानिसहरूको बिचमा आउनुभएको कुराहरू छ।
अनि परमेश्वर आइसक्नु भएको कुरा प्रस्थानको पुस्तकमा छ भने लेवीमा चाहिँ अब उहाँ बोल्न थाल्नुहुन्छ। लेवी 1:1 के छ? परम प्रभुले मोसालाई भेट हुने पाल भित्रबाट बोलाएर भन्नुभयो। अब यहाँ प्रभु आउनुभयो तल, अब परमेश्वरले मोसालाई बोलाउनु, ल मोसा तिमी पालभित्र आऊ, वी हेभ टु टक, हामी कुरा गर्नुपर्छ। के भन्नुभयो? अब के भन्नुभयो भन्ने कुरा, परमेश्वरले मोसालाई के भन्नुभयो भन्ने कुरा चाहिँ यहाँ मैले ल्याएको छु। लेवीको पुस्तक पढ्नु यहाँ छैन, उहाँले तपाईँलाई सुन्न मन लाग्छ भनेदेखि। अब सुन्न मन लाग्दैन, प्रभुले जे भन्नुहोस्, मलाई त मेरै मान्छेहरू कुरा सुन्छु भन्ने छ भने तपाईँ पढ्नु पर्दैन। तर परमेश्वर जब मानिसहरूको बिचमा आउनुभयो, के छ? उहाँको पालहरूको बिचमा राख्नुभयो, उहाँले मोसालाई बोलाउनुहुन्छ, ल मोसा तिमी मेरो पालभित्र आऊ, आई निड टु टक। परमेश्वरले यसरी आम्ने सामने कुरा गर्नुभएको तपाईँले के छ? प्रभु येशू ख्रीष्ट अवश्य उहाँ यो संसारमा मानिस भएर आउनु हुँदाखेरि गर्नुभयो, तर यसरी उहाँको स्वयं एउटा पुरानो करारमा यसरी स्वर्गबाट स्वर्गीय महिमा सहित एउटा सुपर नेचुरल पावर सहित आएको चाहिँ के छ? यो चाहिँ एउटा ठुलो कुरा हो। लेवीको पुस्तकमा उहाँले चाहिँ देखाउनुहुन्छ। अनि यो पुस्तकमा चाहिँ अब हामी परमेश्वरका जनहरू, म परमेश्वरको छोराछोरी भन्छौँ, म परमेश्वरको आराधक भनेर भन्छौँ, उहाँको उपस्थितिमा जाने कसरी? तपाईँ जस्तो मलाई त्यसरी जानुहुन्छ कि जे गरे पनि हुन्छ प्रभुलाई भन्नुहुन्छ कि प्रभुलाई एकदम हल्का रूपमा लिनुहुन्छ कि? तपाईँको सोच होला त्यो, तर परमेश्वरले तपाईँले परमेश्वरलाई सोध्नुपर्छ, प्रभु तपाईँले मलाई कसरी आएको चाहनुहुन्छ? तपाईँको घरमा बोलाउँदाखेरि तपाईँले के छ? प्रभुलाई, प्रभु हाम्रो इमानुएल प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँ हाम्रो अवस्थामा हामी जस्तो दुःख भोगेर आउनुभयो भनेदेखि जब हामी उहाँकोमा जानुहुन्छ भने हाम्रो स्ट्यान्डर्ड होइन, उहाँको स्ट्यान्डर्ड हुनुपर्छ होइन। हामी विदेश जाँदाखेरि जस्तै हामी कतिजना यहाँ अमेरिकामा छौँ भनेदेखि हामी म नेपालको कानुन मान्छु भनेर हुँदैन होइन। हामी यहाँ अमेरिकाको सिटिजन भइसक्यो, नेपालमा जाँदाखेरि म त अमेरिकाको सिटिजन भइसक्यो, मलाई अमेरिकाको कानुन लाग्छ भनेर पनि हुँदैन। तपाईँ अमेरिकामा आउनुहुन्छ भने अमेरिकाको कानुन अनुसार बस्नुपर्छ। तपाईँ नेपाल जानुहुन्छ नेपालको कानुन अनुसार। अनि तपाईँ र म परमेश्वरको उपस्थितिमा जान्छौँ भनेदेखि तपाईँ र मेरो व्यक्तिगत विचार होइन, परमेश्वरको विचार अनुसार हामी जानुपर्ने हुन्छ। अनि परमेश्वरले यो कुरा लेवीको पुस्तकमा चाहिँ भन्नुभएको छ। अनि लेभिटिकस भने गड इज इन द मिड्स अफ यु। अब तिमीहरूको बिचमा परमेश्वर आउनुभएको छ। हाउ टु लिभ विथ गड, परमेश्वरसँग अब तपाईँ सँगै रहने कसरी? वाट डु यु डु, के गर्ने, कसरी ह्यान्डल गर्ने, तपाईँको अब रेस्पोन्सिबिलिटिज, कर्तव्यहरू के हो? यो कुरा चाहिँ के छ? पुरानो करारमा परमेश्वरले लेवीहरूलाई बताउनु भएको छ। अब मैले अनि यो त ओहो पुरानो करार हो, मोसाको व्यवस्था हो भने जस्तो होला, त्यो होइन। म के भन्छु भनेदेखि परमेश्वरले इजरायली जातिलाई एउटा चाहिँ के छ नमुनाको रूपमा देखाउनु भएको छ। त्योबाट उहाँले गर्नुभएको कुरालाई हामीले राम्रोसँग हेर्छौँ भनेदेखि परमेश्वरको बारेमा थाहा हुन्छ। गड इज नेभर चेन्जिङ गड। परमेश्वर के छ? परमेश्वरले बोल्नुभएको कुराहरू कहिले पनि एक्सपायर हुँदैन। कतिवटा कुराहरू पुरा हुन्छ तर इट नेभर एक्सपायर्स। उहाँले पुरा गर्नुहुन्छ। त्यसकारण हिजो आज सधैँभरि प्रभु समान छन् भने हामी भजन गाइरहेका हुन्छौँ, तर यो चाहिँ उहाँको पुरानो हो, यो चाहिँ नयाँ हो भन्ने कुरा चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि यो लेवीको पुस्तकमा चाहिँ त्यो छ। अर्को कुरा, यो लेवीको आउटलाइनमा तपाईँले हेर्नुभयो भनेदेखि 1 देखि 7 अध्यायमा हेर्नुहुन्छ भनेदेखि 5 किसिमका बलिदानहरू छ होइन। परमेश्वरकोमा जाँदाखेरि हामी बलिदान लिएर जानुपर्छ भन्ने कुराहरू 1 देखि 7 अध्यायमा देखाएको छ। भनेदेखि 8 र 10मा अर्डिनेसन अफ प्रिस्ट। अब त्यो बलिदान परमेश्वरमा दिने त हो, तर सबैजनाले दिने होइन। जो पाए त्यो परमेश्वरको त्यो पालभित्र छिर्न पाउँदैन। त्यसको निम्ति तपाईँले विशेष व्यक्ति हुनुपर्छ, आफैले समर्पण गरेको हुनुपर्छ, बलिदान गरेको हुनुपर्छ, बलिदान गरेको हुनुपर्छ र तपाईँलाई कसैले पनि के छ अरू काममा इन्भल्भ नभएको हुनुपर्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर फोन आएर डिस्टर्ब गर्यो मलाई। अर्को कुरा चाहिँ 18 देखि 20 पदमा हेर्छौँ भनेदेखि त्यहाँनिर के छ? सेकुलर एन्ड सेक्रेड। एउटा कुरा चाहिँ अब 11 देखि 15मा चाहिँ क्लिन एन्ड अनक्लिन छ। यो 18 देखि 20 अध्यायमा चाहिँ सेकुलर एन्ड सेक्रेड छ। भन्नु खोजेको मतलब चाहिँ के छ? परमेश्वरकोमा जाँदाखेरि एउटा कुरा थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि के कुरा सफा हो, के कुरा फोहोर हो, के कुरा चाहिँ शुद्ध हो, के कुरा अशुद्ध हो, के कुरा पवित्र हो, के कुरा अपवित्र हो भन्ने कुरा तपाईँमा ज्ञान हुनुपर्छ। यदि तपाईँ र ममा सफा र फोहोरको ज्ञान छैन भनेदेखि हामी ठुल्ठुलो ठाउँमा कहिले पनि जान सक्दैनौँ।
एकजना राम्रो मान्छेको घरमा जाँदाखेरि पनि तपाईँ कतिपटक तपाईँ खेतमा धान रोपिराख्नु भएको छ भनेदेखि कसैको घरमा तपाईँले बोलायो भनेदेखि खेतबाट सर दौडेर उसको घरमा गलैँचा राखेको घरमा जानु मिल्दैन, किनभने तपाईँले सबै फोहोर गरिदिनुहुन्छ। त्यो भनेको जस्तै तपाईँमा एउटा सेन्स हुनुपर्छ। जनावरहरूमा हुँदैन, उनीहरू के छ, उनीहरू फोहोरमा गरिरहेको हुन्छ, यता छ उता छ, उनीहरूले सफा कुनै कुनै जनावरले पनि सफा गर्न खोज्छ होइन। तर भन्नु खोजेको मतलब हामीमा त्यो सेन्स सफा र फोहोरको सेन्स छैन भनेदेखि हामीले कहिले पनि के गर्न सक्दैनौँ, परमेश्वरमा पुग्न सक्दैनौँ। अनि 16 र 17 डे अफ अटोनमेन्ट, एउटा प्रायश्चितको दिन, एउटा इजरायलीहरूको सबभन्दा ठुलो एउटा चाड चाहिँ के छ, प्रायश्चित गर्ने, त्यो 16-17 अध्यायमा छ। 21-22मा क्वालिफिकेसन फर द प्रिस्ट, यो पुजारीहरूले गर्नुपर्ने कुरा के हो छ भनेदेखि 23देखि 25मा 7वटा, वास्तवमा 8वटा होइन, 8वटा चाडहरू छ र 26देखि 27 पदमा कल टु फेथफुलनेस छ। ल यसमा हामी आउने भएर म अलिक छिटो जान्छु। लेवीको पुस्तकमा मुख्य भन्ने कुरा के छ, बी ए होली एज आई एम होली, म तिमीहरू पवित्र हो किनभने म पवित्र छु। परमेश्वरले भन्नुहुन्छ कसरी पवित्र हुने प्रभु भने हामी सोच्छौँ भनेदेखि जब तिमीहरू बलिदान चढाउँछौ भनेदेखि तिमीहरू पवित्र हुन्छौ र तिमीहरूले चाहिँ के छ, यो पवित्र भएकोमा एउटा तिम्रो उत्सव मनाऊ। जब तिमीहरूले फेस्टिभल मनाउँछौ, चाडपर्व मनाउँछौ भनेदेखि तिमीहरूले चाहिँ मेरो यसलाई बुझ्छौ। यहाँनिर त्यसकारण हाउ टु बी राइट, कसरी धर्मी हुने भन्दाखेरि चाहिँ थ्रु अफरिङ्स एन्ड सेक्रिफाइसेस, भेटी र बलिदानहरूबाट तपाईँले चाहिँ के छ, परमेश्वरकोमा जान सक्नुहुन्छ र राइट रिलेसनसिप स्थापना गर्नुहुन्छ भनेदेखि हाउ टु मेन्टेन राइट रिलेसनसिप। एउटा चाहिँ बलिदानले तपाईँलाई इनिसिएट गर्छ भने अर्कोले मेन्टेन गर्छ। कसरी मेन्टेन गर्ने, कसरी तपाईँसँग कुनैको छ भने त्यसमा सेलिब्रेसन चाहिन्छ। एउटा ओहो प्रभु धन्यवाद, सेलिब्रेसन गर्दाखेरि यो दिनमा हामीले यो गर्नु, जब पास ओभर मनाउँछ भनेदेखि प्रभुले हामीलाई छुटकारा दिनुभयो। छुटकारा त पहिल्यै दिनुभयो, तर हरेक वर्ष सम्झिनुहुन्छ तपाईँले। किन सम्झिनुहुन्छ? प्रभुले मलाई यो गर्नुभयो। यु आर बिङ ग्रेटफुल, सो यु आर सेलिब्रेटिङ, तपाईँले उत्सव मनाइराख्नु भएको छ। अनि त्यो भएकोले गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ, उहाँले जे गर्नुभयो हामी जे गर्छौँ बलिदान लिएर गर्छौँ र जब उहाँका चाडहरू मान्छौँ भनेदेखि त्योबाट चाहिँ के गर्छौँ, त्यसलाई चाहिँ हामीले त्यसलाई मेन्टेन गरिराखेका हुन्छौँ भन्ने कुराले देखाउँछ। अब अलिकति 5वटा अफरिङ छ 1देखि 7 अध्यायमा। त्यहाँ चाहिँ यो 5वटा बलिदानहरूलाई हामी 2वटा भागमा विभाजन गर्न सक्छौँ। यो होम बलि, अन्न बलि, मेल बलि, अर्थात् बर्न्ट अफरिङ, ग्रेन अफरिङ र पिस अफरिङ भनेर भन्छ अङ्ग्रेजीमा। त्यसलाई चाहिँ 3 ग्रेटिट्युड अफरिङ्स भनेर भन्छ। त्यसमा चाहिँ तपाईँले किन यो होम बलि चलाउनुहुन्छ त परमेश्वरलाई भन्दाखेरि तपाईँको भित्र मनमा के छ, धन्यवादको कुरा छ। मैले यो प्रभु तपाईँले मेरो निम्ति यो गर्नुभयो, म आई वान्ट टु डु समथिङ, म पनि तपाईँको निम्ति केही गर्न चाहन्छु होइन। अन्न बलि गर्न चाहन्छु, पिस अफरिङ गर्न चाहन्छु। अनि यो चाहिँ के छ, गड टिचिङ अस टु से थ्याङ्क यू, तिमीले धन्यवाद सिक होइन। हामीहरू धन्यवाद दिने जातिहरू हौँ भनेको कहिले पनि बिर्सनु हुँदैन। वी आर द पिपुल हु अलवेज नोज हाउ टु गिभ थ्याङ्क्स। हामीहरू गाह्रो अवस्थामा, सजिलो अवस्थामा होइन, अप्ठ्यारो अवस्थामा, अरूले हामीलाई धोका दिएको बेलामा पनि होइन, सतावटको बेलामा पनि हामी के गर्न सक्ने मान्छे हौँ, धन्यवाद दिन सक्ने मान्छे हौँ। कसरी हामीले धन्यवाद दिन सक्यो भनेर भन्दाखेरि किनभने परमेश्वरले हामीलाई सिकाउनु भएको छ। यहाँ आजभोलि हरेक आमा बुवाले आफ्नो छोराछोरीहरूलाई पनि सिकाउँछ, से प्लिज एन्ड से थ्याङ्क यू होइन। पहिला एउटा जीवनमा सबभन्दा पहिलो कुरा कोर्टुसी भनेर भन्छ होइन। एउटा हामीले सिक्नुपर्ने आचरण चाहिँ मान्छेलाई प्लिज भनेर भन्न र मान्छेलाई थ्याङ्क यू भन्न सिक्ने, हामीले बच्चाले सिकाएको जस्तै परमेश्वरले हामीलाई खास आजभन्दा 3500 वर्ष अगाडि नै उहाँले मोसाद्वारा सिकाउनु भएको छ होइन। के छ, धन्यवाद, तिम्रो आफ्नो सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद दियो। तिमीले जीवन पाएका छौ, तिमीले सोच्ने दिमाग पाएका छौ, काम गर्ने हात पाएका छौ होइन, सधैँको निम्ति पाएका छैन, केही समयको निम्ति पाएका छौ। तिमीले यो काम गर्दाखेरि तिमीले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई बिर्सेको त छैनौ। तिमीले धन्यवाद कहिले दिएका छौ तिम्रो परमेश्वरलाई सम्झेर कि मैले गरेको हो भनेर सोचिरहेका छौ। अनि परमेश्वरले यहाँ चाहिँ 3वटा होम बलि, अन्न बलि, मेल बलिबाट चाहिँ के सिकाउनु भएको छ, तिमीले धन्यवाद दिन सिक, धन्यवाद देऊ। गड वान्ट्स अस टु से थ्याङ्क यू। तपाईँले परमेश्वरलाई धन्यवाद दिएको चाहनुहुन्छ। अनि अर्को चाहिँ सिन अफरिङ एन्ड ट्रेसपास अफरिङ, पाप बलि र दोष बलि। यो चाहिँ धन्यवाद, दिज 2 अफरिङ्स वेयर नट टु एक्सप्रेस ग्रेटिट्युड बट टु डिल विथ गिल्ट। भनेको चाहिँ तपाईँले धन्यवाद भन्नु मन लागेर होइन, कतिवटा कुरा तपाईँले के छ, यो चाहिँ फेरि अर्को कुरा, यो पाप बलि र दोष बलि चाहिँ के छ, तपाईँले जानी जानी गर्नुभएको पाप होइन। फेरि इट्स नट डेलिबरेट सिन,
तपाईँले जानी जानी कसैको हत्या गर्नुभयो भने तपाईँले बलिदान गरेर हुँदैन। तपाईँले अनजानमा गरेको पाप तपाईँले गर्दिनु भनेको थियो, गरेँ। तपाईँले अशुद्ध हुनुहुन्थ्यो, तपाईँले के गर्नु, छुनुभयो कसैलाई, ल खानु नपर्ने कुरा खानुभयो भनेदेखि के छ, त्यसपछि तपाईँले गर्नुपर्ने अनइन्टेन्सनल पापलाई चाहिँ तपाईँले के दुईवटा यो पाप बलि र दोष बलि चाहिँ के गर्नुहुन्छ, तपाईँले परमेश्वरमा जानुहुन्छ र परमेश्वरले तपाईँले के गरिदिनुहुन्छ भने शुद्ध गरिदिनुहुन्छ। अनि यो कुरालाई रोमी 12:1 पावलले हामीले यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। पावलले पनि हामीलाई अब पावलले लेख्दा, पत्रुस लेख्दा हाम्रो लुका एकजना बाहेक बाइबल लेख्ने सबै यहुदीहरू, उनीहरूलाई पुरानो करार, उनीहरूको ज्ञानको स्रोत भनेको नि पुरानो करार हो। अनि त्यसको आधारमा उनीहरूले त्यो लेखेको कारणले गर्दाखेरि हामीले चाहिँ पुरानो करार हामीले के पनि पढेका छैनौँ, थाहा छैनौँ भनेदेखि धेरै कुरा हामीले बुझ्दैनौँ होइन। यो पवित्र भनेको बुझ्दैनौँ होइन, बलिदान भनेको बुझ्दैनौँ। अब त्यस कारणले गर्दाखेरि अब यहाँ 3वटा अफरिङमा चाहिँ के छ भनेदेखि बर्न्ट अफरिङ, होम बलिले के देखाउँछ भन्दाखेरि क्राइस्ट सरेन्डर, परमेश्वरले चाहिँ के गर्नुभयो, आफैलाई चाहिँ सरेन्डर गरेर दिनुभयो। मिल अफरिङले के देखाउँछ, क्राइस्ट सर्भिस, प्रभु येशू ख्रिस्टले गर्नुभएको सेवालाई देखाउँछ। फिस अफरिङले क्राइस्ट पिस, ख्रिस्ट येशूले दिने शान्तिलाई देखाउँछ। सिन अफरिङले के देखाउँछ, क्राइस्ट सब्स्टिट्युट, हाम्रो पापको सट्टा उहाँ के हुनुभयो, उहाँले हाम्रो पापको सट्टा लिनुभयो भने। ट्रेसपास अफरिङ, क्राइस्ट सेटिस्फाइङ द डिमान्ड्स अफ गड, अनि प्रभु येशू ख्रिस्टले परमेश्वरको डिमान्ड, परमेश्वरले यसको बदला पापको ज्याला मृत्यु हो भनेर उहाँले भनेको कुरा, ल त्यसो ठिक छ नि त, तपाईँले भन्नुभयो तपाईँको डिमान्ड त्यो छ भनेदेखि मैले दिएँ भनेर के छ उहाँले दिनुभएको कुराहरू, यो 5वटा होम बलि प्रभु येशू ख्रिस्टले के गर्नुभयो, पुरा गर्नुभयो। आज तपाईँले मैले होम बलि, अन्न बलि, मेल बलि, पाप बलि, दोष बलि के छ चढाउनु पर्दैन। तर प्रभु येशू ख्रिस्टले गर्नुभएको कारणले गर्दाखेरि हामीले प्रभु तपाईँ मेरो निम्ति होम बलि चढाउनु भयो, धन्यवाद प्रभु, तपाईँले मेरो निम्ति अन्न बलि चढाइदिनु भयो, मेरो निम्ति मेल बलि, मेरो निम्ति पाप बलि हुनुभयो, मेरो निम्ति दोष बलि, मैले गर्नुपर्ने सबै तपाईँले गरिदिनु भयो होइन। अनि बर्न्ट अफरिङमा चाहिँ एन एनिमल वाज स्लटर एन्ड देन बर्न्ड सो द्याट गड कुड स्मेल इट, स्विट स्मेलिङ टेस्ट, एउटा चाहिँ के छ एउटा सुवासना आउँथ्यो, त्यसमा पूर्ण रूपले हुन्छ भनेदेखि। यता अर्को चाहिँ इट्स एन सिन अफरिङहरूमा चाहिँ इट्स एन अटोनमेन्ट फर द कम्पेन्सेसन अफ द सिन। यहाँ बुझ्नुपर्ने पापको कुराहरूमा चाहिँ के छ भनेदेखि कम्पेन्सेसन, तपाईँले क्षतिपूर्ति गर्ने हो। परमेश्वरको विरुद्धमा तपाईँले गर्नु नपर्ने काम गर्नुभयो भनेदेखि प्रायश्चित गर्दाखेरि पश्चाताप, रिपेन्टेन्ट एन्ड र प्रायश्चित हुन्छ। अटोनमेन्ट भनेको चाहिँ प्रायश्चित हो। प्रायश्चित गर्दाखेरि चाहिँ तपाईँले के छ, यु कम्पेन्सेट, तपाईँले कसैको विरुद्ध म यसको बारे यो दिन्छु नि भनेर गर्ने हो त्यो। अनि सिन अफरिङ गर्दाखेरि चाहिँ एउटा कम्पेन्सेसन हो। दिज आर फर अनइन्टेन्सनल सिन्स नट फर डेलिबरेट सिन्स भनेर, त्यसकारण यो दुईवटा हामीले हेरेका थियौँ। अब लेवी 8देखि 10 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि पिपल निडेड सेक्रिफाइस एन्ड अल्सो सेक्रिफाइसर, मानिसहरूले चाहिँ के छ परमेश्वरमा बलिदान चढाउनु पर्छ भन्ने थाहा भयो, तर बलिदान चढाउनु त हो, तर सबैले चाहिँ बलिदान चढाएर त हुँदैन, त्यसकारण बलिदान चढाइदिने मान्छे पनि चाहियो, सेक्रिफाइसर होइन। अब जसले बलिदान हाम्रो निम्ति चढाइदिन्छ ऊ को हो भन्दाखेरि ऊ चाहिँ एउटा पुजारी हो, उसलाई चाहिँ के छ लेवी कुलबाट परमेश्वरले छान्नुभयो। दे कुड नट अप्रोच गड अन देयर ओन, उनीहरू सबैले चाहिँ आफै परमेश्वरको जान सक्दैन थियो। अनि कसरी गर्यो, मोजेस सेक्रिफाइस द ऱ्याम होइन, मोजाले एउटा पाठोलाई बलिदान गर्यो। एन्ड ब्लड वाज पुट अन आरोन्स राइट इयर, दाहिने कान, दाहिने थम र दाहिने यो खुट्टाको बुढी औँला भनौँ टु, त्यसले देखाउँछ हियर गड्स भोइस। दाहिने आँखा राखेको कुरा के तिमीले ठिक तरिकाले राइट भन्छ नि, राइट इज राइट, लेफ्ट इज रङ भनौँ। अब ठिक प्रकारले के छ परमेश्वरको आवाज सुन, खालि जथाभावी सुन्ने होइन, ठिक प्रकारले बी राइट। राइट थम भनेको होइन तपाईँले सही गर्दाखेरि उहाँको काम म गर्छु भने जस्तै के छ परमेश्वरको इच्छा म पुरा गर्छु भनेर तपाईँले के गर्नुभयो, समर्पण गर्नुभयो। तपाईँको आफ्नो इच्छा है, नट योर विल, यु आर गोइङ टु डु गड्स विल। अनि राइट टो भन्दाखेरि चाहिँ म चाहिँ ठिक तरिकाले हिँड्छु, टु वाक इन हिज वेज, परमेश्वरको बाटो अनुसार म हिँड्छु।
अनि यो बोलावट आरोनलाई गरेको जस्तै आज हामी हरेक पास्टर अगुवाहरूले थाहा पाउनु पर्ने कुरा पनि यही हो। हामीले चाहिँ जस्तै भनौँ मैले वचन प्रचार गर्दाखेरि मेरो दिमागमा के आउँछ मैले त्यसलाई परमेश्वरको वचन भनेर प्रचार गर्न मिल्दैन। मैले सपनामा के देख्छु मेरो सपना सबै परमेश्वरको वचन पनि हुँदैन। एक दुईवटा हुनसक्छ, मलाई कतिपल्ट देखाउनुहुन्छ कति देखाउनुहुन्न थुप्रै। त्यसकारण झुठा अगमवक्तादेखि होसियार रहो भनेर प्रभु येशू ख्रीष्टले बारम्बार हामीलाई भन्नुभएको कुरा चाहिँ त्यो। कतिजना साँचो अगमवक्ताहरू पनि छ, तर सबै अगमवक्ता साँचो होइन। 90% भन्दा बढ्दा अगमवक्ताहरू झुठो हुन्छ। उनीहरू आफैले मैले यो भनेको मिलेन। तपाईँले हेर्नु ठुल्ठुलोहरूले पनि गल्ती गरिरहेको हुन्छ। किनभनेदेखि परमेश्वर ऱ्यान्डमली जो पाए त्योसँग हरेक दिन हामी कुरा गरेको जस्तो गर्दा हामी अलि ठुलो मान्छे त कुरा गर्दैन होइन। त्यसै परमेश्वरले त्यसरी हरेक पल्ट त्यो कुरा गरेर राख्दैन। त्यस कारणले गर्दाखेरि परमेश्वरले बोलिसकेको छ, मैले यत्रो वचनमा बोलिसकेँ त्यहाँ पढ भनेर परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले मोसालाई त्यो पहाडमा बोलाएर भनिसक्नु भयो तिम्रो कति अर्को मान्छेको सपनाहरू। तपाईँले कतिवटा यो यिर्मयाको पुस्तकमा हेर्नुभयो त यो सपना देख्नेर धेरै गाली गरेको छ। त्यो भएकोले गर्दाखेरि हामी अगुवाहरूको पनि परमेश्वरको वचन सुन्ने हो। कहाँ छ परमेश्वरको वचन? तपाईँ म प्रभु मलाई दर्शन दिनुहोस् भनेर भन्न छोड्नुहोस्, परमेश्वरको वचन बाइबल पढ्नुहोस्। उहाँले हामीले के छ, उहाँले दिइसक्नु भएको छ। कल टु डु हिज विल, उहाँको इच्छा पुरा गर्नुहोस्। मेरो इच्छा यो थियो प्रभु, मेरो इच्छा पुरा गर्नु। परमेश्वरलाई तपाईँको इच्छा पुरा गर्न नलाउनुहोस्। प्रभु तपाईँको इच्छा मेरो जीवनमा के छ, म तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्न चाहन्छु भनेर तपाईँले भन्नुहोस्। हामी कति ठुल्ठुलो दर्शनहरू देख्छौँ। तपाईँको आफ्नो दर्शन भन्दा प्रभु तपाईँले मेरो निम्ति दिनुभएको दर्शन के हो? परमेश्वरको अगुवा हुनु, परमेश्वरको लिडर हुनु भनेको चाहिँ हाम्रो हामी आफ्नो महत्त्वाकांक्षा पुरा गर्नु होइन, उहाँको बाटोमा हिँड्नु हो। मलाई यो मनपर्छ, मलाई त्यो मनपर्छ भनेर गर्ने। त्यस कारण यो कुरा चाहिँ के छ, परमेश्वरले त्यहाँ पुजारी छान्नु हुँदाखेरि चाहिँ देखाउनु भएको छ। डोन्ट टेक वर्शिप लाइटली। लेवी 10:1-3 पदमा हेर्नुभयो भनेदेखि हारुनलाई छान्न त छान्नुहुन्छ, तर के हुन्छ, हारुनका छोराहरू नादाब र अबिहुले आफ्नो आफ्नो धुपोहरू लिएर त्यसमा आगो भरेर त्यस आगोमा धुप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पारेर उनीहरू परमप्रभुको सामु मरे। विचार गर्नुहोस्, भर्खर उनीहरू पुजारी भएको केही समयमा हारुनले आफ्नो 2 जना छोरा गुमाउनु पर्यो। तब मोसाले हारुनलाई भने परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। हारुन चुप बसे। त्यसपछि हारुनले के भन्ने होइन, परमेश्वरसँग रिसाउन सकेन ठिकै हो, उसले के किसिमले गर्यो, यो अपवित्रतालाई उनीहरू वास्ता गरेन। मुख्य बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। तपाईँ र म त्यसकारण बाइबलले तिम्रो धेरैजना शिक्षक हुन नखोज भनेर बाइबलले हामीलाई स्पष्टसँग भनेको छ। कतिपय हाम्रो मनमा आउँछ होइन यो त पुरानो करारमा पो परमेश्वर यस्तो कडा, नयाँ करारमा त प्रभु येशू ख्रीष्ट आएपछि त उहाँ यस्तो कडा छैन भन्ने तपाईँलाई लाग्ला। तपाईँले बाइबल पढ्नुहोस्, प्रेरितको पुस्तकमा हननिया र सफिरा भन्ने 2 जना मान्छे पनि त्यसरी नै मरेको थियो। त्यो पवित्र आत्मा आइसकेपछिको के कुरामा, पैसाको कुरामा। परमेश्वरलाई चाहिँ आफ्नो के छ, सम्पत्ति बेचेर सबै हो भन्दाखेरि सानो झुटमा उनीहरू 2 जना श्रीमान श्रीमती मरेको छ। पुरानो कुराको मात्रै कुरा होइन, नयाँ करारमा पनि छ। त्यस कारणले गर्दाखेरि तर कति उहाँ सबैले गर्नुहुन्न, किन सानोतिनो हामी धेरै सानो भयो भने हामीलाई मतलब गर्नुहुन्न होइन। परमेश्वरले तपाईँलाई दण्ड दिनु भएन, किनभने तपाईँ र म सायद मैले दण्ड नपाएको चाहिँ परमेश्वरको सामुने म त्यति भ्यालुबल नभएर हो। हामीले आफ्नो छोराछोरीलाई मात्र सजाय दिन्छौँ, अर्काको छोराछोरीलाई दिनु ठिकै छ, ऊ मेरो होइन, जेसुकै गरोस् भन्ने हामी छोडेको जस्तै तपाईँ र मैले यदि उहाँको सामुने तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ भनेदेखि तपाईँले गलत गर्दाखेरि उहाँले तपाईँले के गर्नुहुन्छ, दण्ड दिनुहुन्छ। अनि त्यसकारण तपाईँ र म परमेश्वरको अगुवाहरू, परमेश्वरले हामीलाई पास्टर, एल्डर, डिकन भनेर चाहनुभएको छ भनेदेखि माइन्ड हाउ युआर वकिङ, जथाभावी तरिकाले बोलेर नै हामी हिँड्नु हुँदैन, जथाभावी तरिकाले जहाँ पाए त्यहाँ हामी जानु हुँदैन, जथाभावी खानु हुँदैन। अनि त्यो चाहिँ के हो, बलिदानले हामीले सिकाउन खोज्ने कुरा चाहिँ त्यो। जब हामी जथाभावीको जीवन जिउँछौँ, पदको आधारमा मात्रै लिडर छौँ भनेदेखि नादाब र अबिहु जस्तै हामी नमर्ला शारीरिक रूपले, तर आत्मिक रूपले मरिसकेको हुन सक्नेछौँ। थुप्रै अगुवाहरू आत्मिक रूपले मरिसकेका छन्, थाहै हुँदैन। अनि त्यसपछि 11 देखि 15 अध्यायमा एउटा रिचुअल प्युरिटी होइन, साइन्टिफिकेसन कसरी चाहिँ के छ, के कुराले अशुद्ध गर्छ यहाँनिर चाहिँ यसमा यो 11 देखि 15 अध्यायमा जे कुरा अशुद्धता छ
यो पापको अशुद्धता होइन, तर एउटा चाहिँ के छ, एक्सिडेन्टल इम्प्युरिटी भनौँ न। वाइल वाकिङ विथ द होली गड डिस्टिङ्ग्विस क्लिन एन्ड अनक्लिन। तपाईँ परमेश्वरसँग हिँड्ने व्यक्ति हुनुहुन्छ, परमेश्वरको आराधना गर्ने व्यक्ति हुनुहुन्छ, परमेश्वरको मन्दिरमा जाने व्यक्ति हुनुहुन्छ, परमेश्वरको वेदीमा तपाईँ अगाडि जाने व्यक्ति हुनुहुन्छ भने यु हेभ टु नो वाट इज क्लिन एन्ड वाट इज अनक्लिन। के शुद्ध छ, के अशुद्ध छ, के पवित्र छ, के अपवित्र छ भन्ने कुरा तपाईँको दिमागले मतलब गर्दैन भने डोन्ट बी अ लिडर। तपाईँमा त्यस्तो मतलब छैन भने लिडर नहुनुहोस्, त्यो सेफ हुन्छ तपाईँको लागि। तर तपाईँले चाहिँ यो ठिक यो बेठिक छुट्याउनु हुन्न भनेदेखि के छ, एकदमै त्यो परमेश्वरको सामुने एकदमै खतराको कुरा हो। त्यो समयमा के छ, बडीली फ्लुइड्स होइन, पिपहरू, रगतहरू यसले अशुद्ध पार्थ्यो। कसैलाई छालाको रोग लाग्यो भने त्यसले अशुद्ध पार्थ्यो होइन, कुष्ठ रोग लाग्यो भने, ढुसी छोयो भनेदेखि त्यसले अशुद्ध पार्थ्यो। मृत्यु, डेड बडी, मरेको शरीर छोयो भनेदेखि अशुद्ध हुन्थ्यो। अनि त्यो पुरानो करारमा के छ, शुद्ध जनावर र अशुद्ध जनावर होइन, त्यो खायो भनेदेखि अशुद्ध हुन्थ्यो। अनि इम्प्युरिटी इज नट सिनफुल, गड्स प्रेजेन्स वाज अफ लिमिट टु दोज हु आर अनक्लिन। अब यो पाप त होइन, त छोयो भनेदेखि पापी भनेर त भनिँदैन, तर परमेश्वरको उपस्थितिमा जान नपाउने हो, त्यति हो। तपाईँ त्यसमा छुनु भएको छ भनेदेखि के छ, परमेश्वरको उपस्थितिमा तपाईँ जान पाउनुहुन्न। अनि योबाट उहाँले सिकाउनु खोज्नु भएको कुरा चाहिँ के भनेदेखि परमेश्वर एउटा चाहिँ के छ, पवित्र परमेश्वर हुनुहुन्छ। गड इज होली। परमेश्वर एउटा सफा परमेश्वर हुनुहुन्छ, कुनै पनि दाग नलागेको, कुनै पनि चाउरी नपरेको त्यो परमेश्वरको सेवा गर्ने मान्छे हो। अनि हामीमा चाहिँ सधैँ पास्टर, लिडर, अगुवाले थाहा पाउनु पर्यो हामी त्यो परमेश्वरलाई साथ सेवा गर्छौँ जुन परमेश्वर चाहिँ के छ, पवित्र हुनुहुन्छ। अनि तपाईँ परमेश्वर सेवा गर्दै जाँदै तपाईँ परमेश्वर जस्तै हुँदै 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 जानुपर्छ। तपाईँको सोचहरू परिवर्तन हुँदै जानुपर्छ, तपाईँको बोलीहरू परिवर्तन हुँदै जानुपर्छ, तपाईँले अरूसँग गर्ने व्यवहार परिवर्तन हुँदै जानुपर्छ। अनि यहाँ योमा देखाएको कुरा के छ भने तीनवटा कुरा छ। यो विशेष गरेर हामीले थाहा पाउनुपर्ने यो लेवीको पुस्तकले सिकाएको कुरा चाहिँ होली थिङ्स देयर आर, सबभन्दा माथि छ यो होइन, होली भन्ने कुरा, यो पवित्र भन्ने कुरा छ भनेदेखि त्यो चाहिँ के छ। त्यसपछि दोस्रो स्टेजमा आएर क्लिन, सेकुलर, गुड, एउटा चाहिँ सफा, यो सेकुलर अथवा राम्रो कुराहरू भनौँ, यो चाहिँ दोस्रो लेभलको कुरा हो। अनि तेस्रो लेभलको कुरा चाहिँ अनक्लिन, अशुद्ध, पापमय र प्रोफेन, अपवित्र होइन। यो तीनवटा छ, दुईवटा कुरा मात्र होइन, तीनवटा कुरा छुट्याउनु पर्छ हामीले। यदि परमेश्वरको सेवा गर्नेहरूलाई चाहिँ तीनवटा कुरा थाहा हुन्छ, परमेश्वरको सेवा नगर्नेलाई चाहिँ दुईवटा कुरा मात्र थाहा हुन्छ। त्यो परमेश्वरको सेवा नगर्नेहरूलाई के थाहा हुन्छ, क्लिन र अनक्लिन, सफा र फोहोर मात्र थाहा हुन्छ। नुहाएर बस सबैजना नुहाउनु पर्छ भने थाहा छ होइन। सबैजनालाई यो ठिक छैन, यसले खानेकुरा पनि दुई थरीको छ भन्ने कुरा थाहा छ। कुनै खानेकुराले हाम्रो स्वास्थ्यलाई हानिकारक गर्छ होइन, न अनक्लिन। जस्तै तपाईँले धेरै चुरोट पिउनुहुन्छ भनेदेखि त्यो अनक्लिन हो। तपाईँलाई के छ, बाइबलमा कहाँ लेखेको छ भनेर सोध्नु पर्दैन, तपाईँले खाएको चुरोटको बट्टामा हेरे पुग्छ। चुरोटको बट्टामा के लेखेको छ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखेको छ। त्योभन्दा पर्दा के छ बाइबलमा, त्यहाँ लेखेकोले गर्दा बाइबल लेखिरहेको छैन तपाईँलाई होइन। त्यसकारण बाइबलमा कहाँ लेखेको छ चुरोट नपिउ भने तपाईँ नहेर्नुहोस् बाइबलमा होइन। अनि यो भएकोले गर्दाखेरि के छ, तीनवटा चिजहरू छ, पवित्र चिज, सफा चिज र फोहोर चिज। अनि यहाँ कसरी पवित्र चिज र सफा चिज मिसिन सक्दैन। जब पवित्र चिजमा सेकुलर सफा मात्र चिज मिसिन्छ भनेदेखि प्रोफानिटी, त्यसले चाहिँ के छ, पवित्रलाई पनि अब यो सेकुलर बनाइदिन्छ। अनि यहाँनिर के छ भनेदेखि तर सफा चिज फेरि पवित्र कसरी हुन्छ, स्याङ्क्टिफिकेसन, पवित्रकरण। हामी प्रभु येशू ख्रीष्टमा विश्वास गरिसकेपछि एउटा समयमा हामी अशुद्ध जाति थियौँ, त्यसपछि प्रभु येशू ख्रीष्टमा विश्वास गरेर उहाँको रगतले धोएर हामी के छ, शुद्ध भएका छौँ। हामी चाहिँ के छ, अहिले सेकुलर स्टेजमा छौँ, गुडमा छौँ। तर परमेश्वरको वचनले हामीलाई स्याङ्क्टिफाई, अझै शुद्धिकरण गर्दा परमेश्वरको वचन हरेक दिन आउँदाखेरि वी आर इन द प्रोसेस अफ स्याङ्क्टिफिकेसन। हामी परमेश्वर जसो पवित्र भएका छैनौँ, उहाँले हामीलाई येशू ख्रीष्टको नाउँमा पवित्र जाति भनेर भन्नुभएको छ, तर हामी पवित्र भएका छैनौँ। येशू ख्रीष्टले हामीले के छ, क्लिन, सेकुलर, गुडमा राख्नुभएको छ। तर हाम्रो लक्ष्य चाहिँ के छ, परमेश्वरमा हामी जाँदाखेरि स्याङ्क्टिफिकेसन, शुद्धिकरण हुँदै हामी केमा जान्छौँ, पवित्रमा हामी जान खोज्छौँ, पवित्रीकरण हुँदैछ। त्यसकारण हामी हरेक हप्ता आराधना गर्न जाँदाखेरि अलिकति पनि हामी पहिलाभन्दा, हिजोभन्दा आज हामी स्याङ्क्टिफाइड हुनुपर्छ।
अनि त्यस कारणले गर्दाखेरि प्रोफानिटीले चाहिँ के गर्छ, पवित्रलाई अपवित्र बनाइदिन्छ। अझ यो पोल्युसन भन्छ नि, अशुद्ध बनाइदिने चाहिँ सफा कुरालाई पनि फोहोर पारिदिन्छ। तपाईँले एउटा ग्लासमा सफा पानी, अर्को ग्लासमा फोहोर पानी गर्नुहोस्, यो फोहोर पानी र सफा पानी दुईटा मिसायो भने दुईटै फोहोर हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो फोहोर पानी सफा गर्ने अब फिल्टर चाहिन्छ। त्यहाँनिर फिल्टरमा राखेर के गरेर उमालेर बाफ गर्नेदेखि लिएर के गर्यो भने छ। प्रभु येशू ख्रीष्टले चाहिँ हामीले के गर्नुभएको छ, शुद्ध गर्नुभएको छ। अनि स्याङ्टिफिकेसन, अनि यहाँनिर के छ, यो खालि क्लिन अनक्लिन होली मात्र नि, यसले चाहिँ लाइफ एन्ड डेथ, इट्स अ म्याटर अफ लाइफ एन्ड डेथ। तपाईँ अशुद्ध, पापमय र एकदम प्रोफानिटी होइन, एकदमै कुवचन। म आजभोलि के भन्छु भने, आजभोलि जति पनि तपाईँले यो अङ्ग्रेजी फिल्महरू, नेपाली फिल्ममा पनि एकदमै फोहोर शब्द, त्यसलाई प्रोफानिटी भनेर भन्छ। डेथ छ त्यहाँ, मृत्यु छ त्यो शब्दहरूमा। हामी कतिपटक चाहिँ के छ, ओहो म पनि भन्छु भनेर भन्नुरह होला, यु आर स्पिकिङ डेथ। परमेश्वरको सामुने घृणित कुरा हो त्यो। त्यस कारण आफ्नो मुखबाट चाहिँ के छ, त्यो प्रोफेन कुराहरू, त्यो एकदम घृणित कुराहरू मुखबाट ननिकाल्नुहोस्। पापमय जीवन भनेको त्यसले मृत्युतिर लाने कुरा हो होइन, तर पवित्रताले केमा लान्छ, जीवन दिन्छ। त्यस कारणले गर्दाखेरि लेवीको पुस्तकले हामीलाई परमेश्वरले विचार गर्नु, त्यो दासहरू होइन, जिन्दगीभर कहिले पनि केही नगरेको दासत्वमा जिएको मान्छेलाई यो कुराहरू परमेश्वरले लेवीको पुस्तकमा चाहिँ के गर्नुभएको छ, सिकाउनु भएको छ। त्यसपछि 16 र 17 अध्यायमा यम किपर भनेर डे अफ अटोनमेन्ट एउटा चाहिँ प्रायश्चितको दिनको चाड छ। इजरायल्स हाइएस्ट एन्ड होलिएस्ट डे, यहुदीहरूको निम्ति सबभन्दा महत्त्वपूर्ण, सबैभन्दा पवित्र दिन। अ टाइम अफ पर्सनल रिफ्लेक्सन एन्ड कन्फेसन अफ सिन्स। यो समयमा चाहिँ के गर्छ, उनीहरूले चाहिँ आफैलाई जाँच्छ, मैले के गरेँ, मैले पाप गरेँ। सबैजनाले पश्चाताप गरिदिनु। हाई प्रिस्ट वुड टेक अ बुल एन्ड 2 गोट्स, एउटा साँढे र 2वटा बोकाहरू लिएर चाहिँ के गर्छ, बलिदान गर्नलाई जान्छ। 1 गोट विल बी रिलिज टु विल्डरनेस क्यारिङ द सिन अफ द होल इजरायलाइट। एउटा बोकालाई चाहिँ बलिदान गर्छ अनि अर्को बोकालाई चाहिँ के गर्छ, यहाँ एउटा ब्ल्याक एन्ड व्हाइट चित्र छ, सिन, उसलाई प्रधान पुजारी उसको टाउकोमा हात राखेर सबै इजरायलीहरूको पाप यसमा राखेर उसलाई छोडिदिन्छ। यहाँ लेवी 16 को 20 देखि 22 पदमा। अनि त्यो बोकालाई स्केप गोट भनेर भन्छ होइन, नेपालीमा के भन्छ थाहा छैन। 16 को 20 देखि 22, जब हारूनले महापवित्र स्थान, भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरिसकेको छ, तब त्यसले जिउँदो बोका चाहिँ ल्याओस् अनि हारूनले आफ्नै दुवै हात जिउँदो बोकाको टाउकोमा राखोस् र इस्राएलीहरूका सारा अधर्म, अपराध र पाप स्वीकार गरेर बोकाको टाउकोमाथि राखिदियोस्। त्यसले ती पापहरू बोकाको टाउकोमा राखेर त्यसलाई अघिबाट खटाइराखेका मानिसहरूको साथ उजाड स्थानमा पठाइदियोस्। यसरी त्यस बोकाले तिनीहरूका सारा अधर्म एकलास ठाउँमा बोकेर लैजाओस् र त्यस मानिसले त्यस बोकालाई उजाड स्थानमा छोडिदियोस्। यहाँ तपाईँ र मैले देख्नुपर्ने कुरा चाहिँ परमेश्वरले मेरो पाप लगिदिनु भयो भन्ने कुरा हामी कसरी बुझ्छौँ? कसरी मलाई भोग लागेको छ भने तिमीले खाएर कसरी मेरो पेट भरिन्छ भन्ने हाम्रो सोच छ। तर त्यो सोचलाई परिवर्तन गर्न, अर्को मान्छेले तिम्रो पाप लान सक्छ भन्ने कुरा सिकाउनको निम्ति परमेश्वरले इजरायलीहरूलाई यो के छ, चाड, तिम्रो यो चाड मनाउँदा यो जनावर पठाऊ, यसो हेरेर बोकाले लग्यो भन्ने जस्तो लाग्छ। तर प्रभु येशू ख्रीष्टले हाम्रो पाप कसरी, परमेश्वरले बाइबलले उहाँले हाम्रो सबैजनाको पाप परमेश्वरले उहाँमा राखिदिनु भयो भन्ने कुरा चाहिँ के छ भने बाइबलमा लेखेको हामीले त्यो बुझ्छौँ। इजरायलीहरूले पनि बुझ्नुपर्ने हो। हामी सधैँ यो बोकालाई पठाउँथ्यौँ, खास त प्रभु येशू ख्रीष्टले पो के गर्नुभयो, हाम्रो पाप लानुभयो भन्ने कुरा चाहिँ हामीले। स्केप गोट भन्ने एउटा अङ्ग्रेजीमा शब्द चलाउँछ, जुन मान्छेले अरूको दोष लिइदिन्छ। कहिले 4-10 जना मान्छेले गल्ती गरे हुन्छ, 10 जनाले गाली गर्नु भएन भने भयो तपाईँहरूको होइन, मैले सबैको दोष म लिइदिन्छु भनेर तब कसैले भन्छ त्यसले स्केप गोट भन्छ। 10 जनाले गल्ती गरेको तर 1 जनाले मात्र गाली खाएर 9 जनालाई बचाइदिने। अनि प्रभु येशू ख्रीष्टले के छ गर्नुभएको चाहिँ कुरा चाहिँ त्यो हो। अनि 18 देखि 20 पदमा चाहिँ के छ, ह्याभ अ हायर मोरल स्ट्यान्डर्ड, एउटा चाहिँ तपाईँहरूको नैतिक कुराहरू चाहिँ अरूको भन्दा माथि हुनुपर्छ भनेर विशेष गरी पुजारीहरूलाई भन्नुभयो। तिमीहरूलाई मैले पुजारी छाने, अब तिमीहरू आनन्दसँग अरू मान्छे जसै बस्दैन, खेतीपाती पनि नगर, तिमीहरू पैसा कमाउने काम पनि गर्ने होइन, के छ मेरो मन्दिरमा बस्ने, त्यो मान्छेहरूले दिएदेखि खाने, न त नखाए पनि हुन्छ। फास्टिङ गर 40 दिन 50 दिन 10 दिन, तर त्यसो त गर्नु परेन होइन, खानै पर्छ भन्ने छैन। केयर फर द पोर, त्यस कारणले गर्दाखेरि उनीहरूलाई सिकाएको कुरा के छ भनेदेखि एउटा स्ट्यान्डर्ड
यो जुडियो क्रिस्चियन भ्यालुज भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। अस्ति हाम्रो पास्टर निमाले पनि भन्दै हुनुहुन्थ्यो होइन, जुडियो क्रिस्चियन भ्यालुज या यो विशेष वेस्टर्न कन्ट्रिजहरूमा के छ भनेदेखि यिनीहरूले गर्ने 4वटा कुराहरूलाई गर्छ। एउटा चाहिँ गरिबहरूलाई, टुहुराहरूलाई, विधवाहरूलाई र विदेशीहरूलाई, यो 4वटालाई तिमीहरूले सधैँ यु हेभ टु बी काइन्ड एन्ड जेनरस टु दिज 4 ग्रुप्स अफ पिपल। विधवा, टुहुरा, गरिब र के छ विदेशी, यो 4वटालाई तिमीहरूले सधैँ हेप्न पाउँदैनौ भनेर परमेश्वरले भन्नुभएको छ। तिमीहरूले चाहिँ के छ त्यो 4जनालाई, अनि परमेश्वरले तिमीहरूले कुनै गरिबलाई, कुनै विधवालाई, कुनै टुहुरालाई र कुनै विदेशीहरूलाई तिमीले एकदमै नराम्रो व्यवहार गर्यो भनेदेखि आई विल टेक रिभेन्ज, परमेश्वरले भन्नुभएको छ, तिनीहरूको बदला म लिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। अनि परमेश्वरले यहाँ लेवीहरूलाई यो सिकाउँछ। किन संसारभरि त्यति साह्रो यो एनजिओहरू आएको छ, सोसियल सर्भिसहरू आएको छ गरिबहरूलाई, विधवालाई गर्ने भन्दाखेरि बाइबलले सिकाएकोले गर्दाखेरि हो। परमेश्वरले निश्चित रूपले उनीहरूलाई भनेको छ यो 4वटा ग्रुपलाई चाहिँ के गर, तिमीहरूले हेर भनेर। अनि हाम्रो मण्डलीको कतिवटा भेटीहरू पनि के छ, हामी त्यो कुराहरूमा खर्च गर्नुपर्ने कुरा चाहिँ के छ सिकाएको छ। डोन्ट बी लाइक इमोरल क्यानानाइट्स, होइन। अब तिमीहरू कनानमा जाँदैछौ, कनानका मान्छेहरूलाई यस्तो केही मतलब छैन। संसारको सबभन्दा के छ गरिबहरू चाहिँ के छ सबभन्दा थिचिएका हुन्छ। विधवाहरू भएपछि जिन्दगी सिद्धियो, टुरा हो भने सिद्धियो। यो देशमा अमेरिकामा यो बाइबलसँग सम्बन्धित पहिला अहिले सबै पोलिटिसियनहरू त्यसो छैन, तर यहाँको निम्ति त्यसो भएकोले गर्दाखेरि यो देशमा गरिबहरू भयो भनेदेखि वास्तवमा एकदम सुरक्षित छ। विधवाहरू यो देशमा एकदमै राम्रो छ, उनीहरूलाई सरकारले भत्ता दिन्छ होइन। नराम्रो काम के गरेको छ भने त्यसले श्रीमान श्रीमती हुनुभन्दा छुट्टिएर बस्यो भनेदेखि सरकारी पैसा दिने भएकोले कतिजना मान्छेहरू त्यस्तै अलिकति पैसाको मात्र लोभ गर्ने मान्छेहरू बिहा गरेर हुन्छ, तर हामी छुटौँ भनेर छुटेर बसिरहेको हुन्छ। पछि पैसाको लोभमा छुटिँदाखेरि साँच्चीकै छुटिनेहरू पनि छ यहाँ होइन। विधवाहरू, यो गरिबहरू ठुलो सरकारले हेरेको कारण किन भनेर भन्दाखेरि बाइबलले सिकाएको, नत्र मान्छेले स्वार्थी मानिसहरूले कहिले पनि आफै सोच्दैन। परमेश्वरले गर नत्र म तिमीहरूलाई बदला लिन्छु भनेको कारणले गर्दा त्यो गर्दा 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 अरूले गरेको देख्दा होइन, कतिजना क्रिस्चियनले मात्र अरूले पनि गर्छ भन्छ, तर उनले गरेको देखेपछि सिक्दै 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 आएको। त्यसकारण लेवीको पुस्तकले चाहिँ के छ हामीलाई यो कुरा सिकाइरहेको छ। त्यसपछि 8वटा चाडहरूको बारेमा छ, 8 फेस्टिभल्स टु सेलिब्रेट होइन। अघि मैले भने हाउ डु यु मेन्टेन द तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर जन्मनु भयो, नयाँ गरेर जन्मनु भयो, अब तपाईँले कसरी आफ्नो सम्बन्धलाई मेन्टेन गर्ने। सबभन्दा पहिलो चाहिँ के आउँछ, यो तपाईँले यो प्रस्थानको पुस्तक 12 अध्यायमा हेर्नुभयो भनेदेखि उनीहरूको इजरायलीहरूको 2वटा क्यालेन्डर छ। अस्ति नै एउटा प्रश्न आएको थियो, त्यस मैले त्यति ध्यान दिएको थिएन, तर एउटा क्यालेन्डर चाहिँ के छ सृष्टिदेखिको भनेर उनीहरूले गर्न खोज्ने क्यालेन्डर छ भनेदेखि अर्को यो क्यालेन्डर चाहिँ यो पास ओभरदेखि परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभएको दिनदेखिको के छ क्यालेन्डर छ। त्यो भएकोले गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ, उनीहरूलाई छुटकारा दिनु हुँदाखेरि ल तिमीले अब नयाँ तिमीहरूको पुरानो क्यालेन्डर छोडिदेऊ, अब नयाँ क्यालेन्डर सुरु गर भनेर भन्नुहुन्छ। नयाँ क्यालेन्डरमा चाहिँ के छ यो फिस्ट अफ द पास ओभर, त्योबाट सुरु हुन्छ। अनि त्यसकारण निस्तार चाड, हामीले यो प्रस्थानको पुस्तकमा पनि मैले धेरै निस्तार चाडको बारेमा भनेको थिएँ, कसरी निस्तार चाडले चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाउँछ। निस्तार चाड मनाउँदाखेरि उनीहरूले थुमालाई काटेर थुमाको रगत त्यो ढोकामा राख्दाखेरि त्यो थुमा जुन जुन ढोकामा त्यो रगत छ त्यो ढोका मात्रै बाँचेको, त्यो थुमा चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेर हामीले भनेका थियौँ होइन। ल्याम्ब ह्याड टु बी सेक्रिफाइस्ड। अनि यो चाड मनाउँदाखेरि चाहिँ के छ ख्रीष्ट बलिदान भइसकेको छ भन्ने कुरा 1 कोरिन्थी 5:7 पनि लेखेको छ। नयाँ ढिका बन्नलाई पुरानो खमीरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ, हाम्रो निस्तारको थुमा ख्रीष्ट बलिदान भइसकेको छ। पहिलो चाड उनीहरूले लेवीको पुस्तक। दोस्रो चाड के हो, फिस्ट अफ द फर्स्ट फ्रुट, पहिलो फलको चाड मान तिमीहरूले। के छ यो पास ओभरको 3 दिनपछि मनाउँछ उनीहरूले। इट्स भेरी क्लोज। 3 days after the sacrifice of the lamb they had to offer the first fruit of the harvest to God. दोस्रो चाड उनले मनाउने के छ पहिलो फल। थुप्रै मण्डलीमा थुप्रैजना पहिलो फल ल्याउँछ। त्यसले के देखाउँछ वास्तवमा प्रभु येशू ख्रीष्टको पुनरुत्थान 3 दिनपछि। 1 कोरिन्थी 15:20 मा के लेखेको छ, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। उनले फर्स्ट फ्रुट किन पास ओभर मनाएको, किन 3 दिनमा फर्स्ट फ्रुट पहिलो फल रे। ल के हो पहिलो फल भनेको? भर्खर हामी के छ यो निस्केको छ यहाँबाट, निस्केको 3 दिनमै पहिलो फल। उनीहरूलाई थाहै थिएन 3 दिनपछि किन गर्ने भनेर। तर के छ हामीलाई अहिले थाहा छ 3 दिनमा के हो। यो जुन दिन बलिदान भएको छ त्यसको तेस्रो दिनमा के भएको छ पहिलो फल भनेको पुनरुत्थानको पहिलो फल। कोही पनि मानिस पुनरुत्थान भएको छैन। के भएको छ
सबैजना मरेको छ, कोही पुनर्जीवित भएकोहरू छ, लाजरस होइन, तर फेरि मरेको छ, तिनीहरू दे आर नट फर्स्ट फ्रुट, येशू ख्रीष्ट पहिलो फल हुन्छ। त्यसकारण पहिलो चाडले प्रभु येशू ख्रीष्टको मृत्यु देखाउँछ भनेदेखि दोस्रो चाडले प्रभु येशू ख्रीष्टको के छ, पुनरुत्थान देखाउँछ। अनि यो निस्तार चाडको 50औं दिनमा फिस्ट अफ द पेन्टिकोस्टको चाड मनाऊ भनेर भनेको छ। 50 days आफ्टर द पास ओभर द ल वाज गिभन अन साइनाई। के भयो त 50औं दिनमा? परमेश्वरले के दिनुभयो? व्यवस्था दिनुभयो। सिनाई पर्वतमा व्यवस्था दिनु। वेन ल वाज गिभन 3000 पिपल डाइड। तपाईँले प्रस्थान 34 को 2 पदमा हेर्नुहोस्, 3000 मानिसहरू मर्यो। अनि हामीले प्रस्थानको पुस्तकमा मैले के भनेको थिएँ भनेदेखि परमेश्वरले हामीलाई व्यवस्था दिनुभएको चाहिँ व्यवस्था पालन गरोस् भनेर होइन, व्यवस्था पालनले हामी पापी छ भन्ने कुरा थाहा पाओस् भनेर। अनि त्यो व्यवस्थामा त भर पर्ने पनि मर्छ। तर प्रेरित 2 अध्यायमा पेन्टिकोस्टकै दिनमा वेन द होली स्पिरिट केम, जब पवित्र आत्मा आउनुभयो, प्रेरित 2 को 41 मा 3000 मानिसहरूले के पाए? बाँच्यो। त्यस कारणले गर्दाखेरि यहाँनिर के एक ठाउँमा मृत्युको कुराहरू छ भन्दै एक ठाउँमा चाहिँ जीवनको कुरा छ। अब पवित्र आत्मा पेन्टिकोस्टकै दिनमा आएर चाहिँ के छ? मण्डलीको स्थापना भएको दिन छ। त्यो दिन पेन्टिकोस्टको दिनमा के को सुरुवात भयो? मण्डलीको सुरुवात भयो। 3000 मानिसहरू चाहिँ के छ? थपिएको कुराहरू हामी देख्छौँ। अनि यो चाहिँ के छ? पुरा यो लेवीको पुस्तकमा देखेको छ। हामीलाई के हो पेन्टिकोस्टको दिन भन्ने लागिरहेको हुन्छ, किन 3000 मान्छे थपियो भने लेखेको हुन्छ, बुझ्नु त्यस्तै होला भने हुन्छ। परमेश्वरको वचनमा हामीले हेऱ्यौँ कस्तो रहस्य कुराहरू राखेको छ। उहाँले एउटा छुट्टै कुरा हामीलाई भन्नु खोज्नु भएको छ। व्यवस्था मात्र गऱ्यो भने तिम्रो मर्छौ। आफू त्यसकारण अरू सबै धर्महरूको समस्या के छ भनेदेखि हामी व्यवस्थामा आधारित म यो गर्यो भने उद्धार पाउँछु भनेर हामी लागिरहेका छौँ, तर त्यसले हामीलाई के दिन्छ? मृत्यु दिन्छ। त्यसकारण यो प्रेरित 2 अध्यायमा आएपछि जब परमेश्वरले के गर्नुहुन्छ, उहाँको पेन्टिकोस्टको दिनमै मण्डली स्थापना हुन्छ भनेदेखि मण्डलीको स्थापना पवित्र आत्माको आगमनसँगै त्यहाँनिर के हुन्छ? जीवन पाउने, फेरि जीवित हुने कुराहरू आउँछ। अनि मैले यहाँ लेखेको यो दिज 3 feast has been fulfilled in the first coming of Jesus Christ। यो तीनैवटा चाडहरू चाहिँ के छ? प्रभु येशू ख्रीष्टको पहिलो आगमनमा के भइसकेको छ? पुरा भएको छ भनेदेखि अर्को 6वटा अर्को चाहिँ के छ? फिस्ट अफ द ट्रम्पेट्स। चौथो चाड चाहिँ तुरही फुक्ने चाड मनाउनु पर्ने छ उनीहरूले, द 7th month। अब यो पनि के छ? वास्तवमा पुरानो क्यालेन्डर अनुसार चाहिँ फिस्ट अफ द ट्रम्पेट्स पहिलो महिनामा न्यू इयरमा पर्छ उनीहरूको पुरानो क्यालेन्डर अनुसार चाहिँ। तर नयाँ क्यालेन्डर अनुसार चाहिँ 7औं महिनामा पर्छ होइन। द 7th month, सेप्टेम्बर अक्टोबर, एट द फेस्टिभल द सोफा भनेको चाहिँ द ओल्ड ऱ्याम्स हर्न होइन, थुमाको सिङबाट उनीहरू बजाउँथ्यो। दिस सिग्नल्ड अ होल न्यू राउन्ड अफ फिस्ट। अब यसले चाहिँ के छ? यो अब नयाँ किसिमको चाडहरू निस्क्यो, यो चाहिँ एउटा तुरै फुक्ने। त्यसकारण यो फिस्ट अफ द ट्रम्पेटले चाहिँ प्रभु येशूको दोस्रो आगमनको बारेमा देखाउँछ, जुन अहिले पनि पुरा भएको छैन होइन। प्रभु येशू ख्रीष्टले परमेश्वरको वचनमा लेवीको पुस्तकमा भनेको कुराहरू के छ? सबै कुरा पुरा भएको छ। फिस्ट अफ द ट्रम्पेट, तुरैको आवाज पुग्ने छ भन्ने कुरा छ। अब यसमा यसको अर्थ के हो भन्ने कुरा फरक फरक मानिसहरूले फरक फरक भनेको छ, तर सबैजनाले मानेको कुराहरू चाहिँ के छ भने यो चाड अझै पुरा भएको छैन। डे अफ अटोनमेन्ट, त्यो चाहिँ अर्को। अघि मैले डे अफ अटोनमेन्टको बारेमा मैले भनिसकेँ होइन। 3 days आफ्टर द फिस्ट अफ द ट्रम्पेट। यो चाहिँ फेरि के छ? यो तुरै फुकेको तेस्रो दिन पछि। अब यहाँनिर फर्स्ट फ्रुट चाहिँ के छ? पास ओभरको 3 दिन पछि भनेको जस्तै प्रायश्चितको पनि के छ? यो ट्रम्पेटको 3 दिन पछि चाहिँ के हुन्छ? यो मनाउँछ। क्रुसियल डे वेन द स्केप गोट वाज पुस्ड आउट अफ द क्याम्प विथ सिन्स अफ अल द पिपल अन इट्स हेड होइन। सबै इजरायलीको पाप त्यो बोकाको टाउकोमा राखेर पठाएको दिन, तेस्रो दिनमा यो प्रायश्चितको दिन। कसैले यो पुरा भयो भन्छ, कसैले पुरा हुन बाँकी छ भनेर भन्छ। त्यसपछि फिस्ट अफ द टेबरनाकल होइन, यो यसलाई चाहिँ झुप्रो बास चाड भनेर पनि भन्छ होइन। अब इजरायलाइट्स मुभ आउट अफ देयर हाउसेस एन्ड लिभ इन टेन्ट्स फर 8 days। के गर्छ? कसरी इजरायलहरू 40 वर्षसम्म उनीहरू चाहिँ के छ? उजाड स्थानमा बसेको थियो। हामी तम्बुमा बसेका थियौँ भने उनीहरूले यो आज पनि मनाइराखेको छ। के गर्छ? हरेक मान्छेको सिमेन्टीको घर, राम्रो घर भए उनीहरू आफ्नै घरको अगाडि सानो पाल बनाउँछ। पालमा उनीहरूले चाहिँ के छ? पालहरू बनाउँछ, हुरीहरू आउन सक्ने हुन्छ र 1 हप्ता 8 दिन उनीहरू त्यहाँ बिताउँछ। अनि 8 दिन पछि देन दे विल मुभ टु देयर ओन हाउस। त्यसपछि उनीहरू आफ्नो घरमा फर्किन्छ।
यसले पनि दोस्रो आगमनको बारेमा बताउँछ होइन। अहिले हामी चाहिँ के छ, एउटा अस्थायी पालमा छौँ। अहिले हामीहरूको जीवन, हाम्रो शरीर एउटा चाहिँ के छ, यो सधैँको निम्ति जाने घरभन्दा अगाडि एउटा अस्थायी रूपमा बसेको हो। यो चाहिँ इजरायलीहरूलाई 40 दिन जुन यो मरुभूमिमा उनीहरूले बिताए, त्यो एउटा चाहिँ परमेश्वरले सिकाउनु भएको जस्तै अहिले हाम्रो निम्ति सायद विल्डरनेस टाइम होइन, एकदमै परमेश्वरको वचन आइरहेछ, दिनका दिन मन्ना स्वर्गबाट झरी आइरहेछ छ, तर हामी के गरिरहेछौँ, हामी चाहिँ पालमा बसिरहेछौँ, हाम्रो खास घरमा हामी गएको छैन। अनि यसले पनि के देखाउँछ, अनि दोस्रो आगमनको बारेमा चाहिँ देखाउँछ, सम अफ दिज फेस्टिभल विल बी फुलफिल इन द सेकेन्ड कमिङ अफ जिजस क्राइस्ट। येशू ख्रीष्टको दोस्रो आगमनमा मात्रै के हुनेछ, पुरा हुनेछ। अर्को फिस्ट अफ साबाथ, यो चाहिँ हरेक हप्ता मनाउनु पर्ने विकली सेलिब्रेसन अफ द रेस्ट। यो परमेश्वरले के छ, सृष्टिको बेलामा गर्नुभएको कुरा हो, तर उहाँले उनीहरूलाई दास नबनाएसम्म उहाँले उनीहरूलाई तिमीहरू के छ, यो साबाथ मनाऊ भनेर भन्नु भएन, विश्राम दिन मनाऊ भने। किन? विश्रामै त्यति साह्रो कामै गरेको थिएन होला सायद उनीहरूले होइन, त्यति विकास भएको थिएन। तर जब उनीहरू दास भएर आयो भने उनीहरूले के भने, तिमीहरूले चाहिँ अब विश्राम दिन मान, नट अ होलिडे। यो भेकेसन जाने दिन होइन। कतिजना मान्छेहरू आइतबारमा भेकेसन मनाउँछ, यु आर नट फलोइङ द्याट होइन। अ फ्यामिली डे, पारिवारिक डे पनि होइन, अ डे फर गड, परमेश्वरको निम्ति, अ होली डे। हलिडे होइन, होलिडे। हलिडे भने चाहिँ आई भयो, आई होइन ओ होइन, आई भनेर ममा फोकस गर्ने, ओ भने ओ गड भन्ने दिन हो। त्यस कारण होलिडे होइन, हलिडे भन्छ होइन, हलिडे होइन, होलिडे, पवित्र दिन मनाउनुहोस्, भेकेसन मनाउने दिन होइन। त्यस कारण के भन्छु भनेदेखि हरेक हप्ता परमेश्वरले के भन्नुभयो, यु हेभ टु सेलिब्रेट साबाथ। तपाईँ यहुदीले आजको दिन पनि उनीहरूले यसलाई चाहिँ परिवार सबै मिलेर परमेश्वरलाई धन्यवाद दिन्छ, उनीहरूले प्रार्थना गर्छ। यो व्यवस्थाको 6 अध्यायमा भएको जुन यो क्षमा भनेर भन्छ, त्यो उनीहरूले प्रार्थना गरेर परमेश्वरलाई धन्यवाद दिन्छ। अनि हामी योबाट चाहिँ के आएको छ, हाम्रो हरेक आइतबार गर्ने सेवाको दिन आएको के हो, लर्ड्स डेबाट आएको छ। अहिले सन्डे, हामी आइतबार, नेपालमा शनिबार के गर्छ, परमेश्वरको आराधनाको दिन गर्छौँ। कहाँबाट आयो हप्ताको एकचोटि सेवा गर्ने दिन भन्दाखेरि, लेवीको पुस्तकमा परमेश्वरले यसलाई इन्स्टिट्युट गर्नुभयो। तिमीहरू हरेक दिन एक दिन मलाई छुट्यायो, यो तिमीहरूको परिवारको दिन होइन, भेकेसनको डे होइन, रमाइलो गर्ने डे होइन, मलाई के गर्ने हो, आराधना गर्ने दिन हो। अनि अर्को एउटा द इयर अफ जुबिली, 8औं चाड चाहिँ के छ, यो नेपालीमा चाहिँ के छ, प्रसन्नताको वर्ष। हरेक 50 वर्षमा, यो चाहिँ एकदम लङ होइन, यो मान्छेले सिल्भर जुबिली बिहाको मनाउँछ होइन। कतिजना हाम्रो पास्टरज्यूहरू त्यो अवस्थामा पनि पुग्नु भएको छ, नोन एज द जुबिली होइन। एभ्रीबडी के हुन्छ त 50 वर्षमा हरेक मान्छेको ब्याङ्क ब्यालेन्स वाज लेभल। यो तपाईँ विचार गर्नुहोस्, यो इजरायलीहरूलाई परमेश्वरले एउटा अचम्मको व्यवस्था दिनुभएको छ। तिमीहरू सबैको ब्याङ्क ब्यालेन्स, तिमीहरू ऋणमा छ भने तिमीहरूको ऋण सबै के भन्छ, क्षमा हुन्छ, अल डेट विल बी क्यान्सल्ड। तिमीहरूको के छ, ब्यालेन्स एकदम मिल्छ, अल द प्रपर्टी रिभर्टेड टु द ओरिजिनल फ्यामिली। तपाईँले कुनै मान्छेले एकदम खाँचो परेर तपाईँको जग्गा बेच्नु भएको छ भने 50 वर्षपछि तपाईँले फिर्ता पाउनुहुन्छ। परमेश्वरले तिम्रो जग्गा हो, यो तपाईँले बेचेको भने 50 वर्षलाई लिजमा दिएको जस्तो। त्यस कारणले गर्दाखेरि जग्गाको मूल्य चाहिँ के हुन्छ, कि तपाईँ किन्नु भयो भनेदेखि चाहिँ के छ, त्यसको मूल्य चाहिँ अब त्यो 50 वर्ष पुग्न कति बाँकी छ भन्नेमा जग्गा सस्तो हुँदै जान्छ। अनि त्यसपछि किनभनेदेखि 50 वर्ष त्यो ओरिजिनल बेच्ने व्यक्तिले 50 वर्ष अगाडि बेचेको हुन्थ्यो, 50 वर्ष कति भयो, अब 40 वर्ष भइसक्यो भने 10 वर्ष मात्र बाँकी छ, 10 वर्षको लागि किन्ने हो भने त्यसको पैसा सस्तो हुन्छ। अनि यो किन त इयर अफ जुबिली भन्दाखेरि यसले पनि के छ, यसले दुईवटै कुरा देखाउँछ। दोस्रो आगमन, जब यो पृथ्वीको राज्य, परमेश्वरको राज्य अहिले पृथ्वीमा के छ, मैले यो प्रकाशको पुस्तकबाट भन्दाखेरि भन्दै आएको कुरा तपाईँले कतिजना सुन्नुभएको छ भनेदेखि, यो पृथ्वी परमेश्वरले आदमलाई दिनुभएको छ, आदमले शैतानको हातमा दियो, अहिले यो संसारमा शैतानको राज्य चल्छ। तर यो पृथ्वी फेरि के हुनेछ, परमेश्वरको हातमा जानेछ, परमेश्वरको राज्य आउनेछ। प्रभुले हामीलाई प्रार्थना गर्न सिकाउनु भयो, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको राज्य आओस्। प्रभु येशूले के भन्नुभयो, र परम प्रभुको प्रसन्नताको वर्ष इयर अफ जुबिली घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको। उहाँले घोषणा गर्नु भइसकेको त छैन, तर के हुनेछ, यो जब तपाईँले यो समय आउँछ भनेदेखि त्यसपछि के हुन्छ, सबै कुरा रिस्टोर हुन्छ, यो पृथ्वीमा परमेश्वरको राज्य आउँछ। तर अहिले इजरायलीहरूले चाहिँ प्र्याक्टिस गरिरहेछ,
इयर अफ जुबिलीमा उनीहरूको त्यो कुल 12 कुलले के गरेको होइन, अहिले पनि उनीहरूको विभिन्न तरिकाले गरिरहेको छ। त्यसकारण यो एउटा पनि के हो, चाड हो। अनि जब तपाईँले यो चाड हेर्नुहुन्छ भनेदेखि परमेश्वरले चाहिँ के गर्नु, हामीलाई के सिकाउनु खोज्नु भएको भन्ने कुरा चाहिँ तपाईँले चाहिँ थाहा पाउनुहुन्छ। अनि यहाँनिर के छ, उहाँले त्यो गरिसकेपछि उहाँले एउटा त्यसपछि उहाँहरूसँग करार जस्तै एउटा कुरा भन्नुभयो। लेवी 26 3 देखि 5 पदमा के लेखेको छ, 14-16मा, मेरो नियम अनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने म ठिक ठिक समयमा झरी पठाउनेछु र जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फलफुल लाग्नेछ। दाख बटुल्ने समयसम्मै तिमीहरूले दाइँ गर्नेछौ र रोपाइँको समयसम्मै दाख बटुल्नेछौ। तिमीहरूलाई खानु पिउनुमा दुःख हुने छैन र देशमा तिमीहरू निर्धक्क हुनेछौ। 14 पद, तर यदि तिमीहरूले मेरो कुरा सुनेनौ र यी सबै आज्ञा पालन गरेनौ भने म तिमीहरूका बीचमा आतंक फैलाउनेछु अनि शरीर नष्ट पार्दै जाने, आँखालाई विनाश गर्ने र प्राणलाई शिथिल गराउँदै लाने भयङ्कर रोगहरू पठाउनेछु। तिमीहरूले रोपेका बिउहरू खेर जानेछन् किनकि तिमीहरूका शत्रुहरूले फसल खाइदिनेछ। यो चाहिँ के छ, अन्तिम च्याप्टरमा यो भनेर चाहिँ गएको छ। त्यस कारणले गर्दाखेरि लेवीको पुस्तकमा परमेश्वरले हामीलाई सिकाउनु भएको कुराहरू चाहिँ के छ, उहाँले दिनुभएको बलिदानको कुराहरू, उहाँले दिनुभएको चाडहरूका कुराहरू, उहाँले दिनुभएको व्यवस्था कुराहरू विशेष गरेर पास्टर अगुवा हाम्रो निम्ति धेरै महत्त्वपूर्ण छ। हामीले कति उहाँको आराधनालाई कति हल्का रूपमा लिइराखेका छौँ होइन, हामी आफैलाई कति हल्का रूपमा लिइराखेका छौँ। यदि हामीले पुरानो करारमा यो पढ्दैनौँ भनेदेखि वी डोन्ट नो गड, परमेश्वर को हुनुहुन्छ, परमेश्वर के हुनुहुन्छ भन्ने कुरा हामीले वास्तवमा राम्रोसँग थाहा नै हुँदैन। परमेश्वर हिज होली गड, उहाँ पवित्र हुनुहुन्छ, उहाँ एकदमै अनि उहाँले हामीलाई उहाँ जस्तो बनाउन चाहनुहुन्छ। उहाँले बाइबल हामीलाई त्यत्तिकै दिनुभएको होइन, हामीले कतिपटक अनुग्रह मात्रै भनेर जथाभावीको जीवन जिइरहेको हुनसक्छ। त्यस्तो छ भनेदेखि म यही अनुरोध गर्न चाहन्छु होइन, हामी अवश्य पनि उहाँ सबै व्यवस्था हामीले पालन गर्नु पर्दैन। तपाईँले कुनै पनि व्यवस्था पालन नगर्नु भए पनि तपाईँले प्रभु येशू ख्रीष्टमा साँचो हृदयले विश्वास गर्नुभएको छ भने तपाईँले उद्धार पाउनुहुन्छ, परमेश्वरको अनुग्रह छ। तर त्यो भन्दैमा तपाईँले परमेश्वरलाई जथाभावीसँग आराधना गर्नुहुन्छ अब भन्ने कुरा चाहिँ होइन। परमेश्वरलाई आदर नगरे पनि हुन्छ, म जे पाए त्यो गर्छु होइन, छाडा बोल्छु र म यो बिहान छाडा बोलेर अलिखेर म हालेलुया भन्छु भनेर गर्नुभएको छ भने द्याट विल नट बी एक्सेप्टेबल। परमेश्वरले तपाईँलाई स्वीकार गर्नुहुने छैन होइन। तपाईँको जीवन परमेश्वरको निम्ति महत्त्वपूर्ण छ, तपाईँको सोच परमेश्वरको निम्ति महत्त्वपूर्ण छ। यदि तपाईँ अगुवा हुनुहुन्छ भनेदेखि होइन, तपाईँले अरू मान्छेसँग कसरी व्यवहार गर्नुहुन्छ, तपाईँले परमेश्वरलाई के सोच्नुहुन्छ होइन, परमेश्वरको दिन जब आइतबार आउँछ भने तपाईँको हृदय तपाईँले कसरी तयार गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण छ परमेश्वरको निम्ति। अनि यो सबै कुरा चाहिँ हामी लेवीको पुस्तकमा पाउँछौँ। 10-16 भएको छ। ल म धन्यवाद यति नै गर्छु। हस्, धन्यवाद पास्टर भाइ। अब हामी आज चाहिँ हाम्रो युवा भाइ हाम्रो हेमन्त थिमिल सिन्हाले चाहिँ हामीलाई चाहिँ यो बाँकीको भागमा लिड गर्नुहुनेछ। म चाहिँ उहाँको ब्याकअपमा बसिराख्नेछु। हेमन्त भाइ, तपाईँ बाँकीको समय लिन सक्नुहुन्छ। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। म पास्टरलाई धन्यवाद दिँदछु आजको क्लासको लागि। मलाई एउटा सबैभन्दा गाह्रो लाग्ने पुस्तक 2वटा मध्ये एउटा पुस्तक हो, अर्को पुस्तक पनि यही हप्ता आउँदैछ। यसको लागि तपाईँलाई धन्यवाद छ। म एउटा छोटो सूचना जस्तो भनौँ, यदि तपाईँहरू हामीलाई अनलाइन मार्फत हेर्दै हुनुहुन्छ भने हरेक नेपालको समय बेलुकी 6:15 देखि 6:45सम्म हामी प्रार्थना गर्छौँ। 6:45 देखि 7:45सम्म हामी परमेश्वरको वचनबाट सिक्छौँ, क्लास हुन्छ। अनि 7:45 देखि 8:45सम्म हामी डिस्कसन गर्छौँ, छलफल गर्छौँ। तपाईँहरू पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ जुम मार्फत। त्यसको लागि हाम्रो नेपाली चर्च अफ बाल्टिमोरमा तपाईँले फेसबुकमा मेसेज पठाउन सक्नुहुन्छ या इपिएममा पनि मेसेज पठाउन सक्नुहुन्छ, या हामी जति पास्टर यहाँ जोडिएका छौँ उहाँहरूसँग तपाईँले कुरा गरेर लिन सक्नुहुन्छ। अनि नत्र तपाईँले फेसबुक मार्फत पनि हेर्न सक्नुहुन्छ। यो सबै भिडियोहरू रेकर्डेड छ। हुन्छ, तपाईँहरूलाई धन्यवाद। अनि प्रश्नहरू छन् भने पनि कमेन्टमा लेख्नुहोस्, हामी त्यो प्रश्नहरू टिपेर यहाँ हाम्रो टिचरलाई दिनेछौँ। म यो समय पास्टर नर्बुलाई दिन्छु, उहाँले आजको क्लासको बारेमा अलिकति इन्साइट राखिदिनु हुनेछ। पास्टर नर्बु।
हुन्छ, धन्यवाद। फेरि पनि एकदमै राम्रो शिक्षा, गहन शिक्षा। साँच्चै नै पहिल्यै उहाँले भन्नुभयो, लेवी र गन्तीको पुस्तक अध्ययन गर्दा चाहिँ हामीलाई नबुझ्दाखेरि एकदमै साँच्चै नै टेलिफोन डाइरेक्टरी पढेको जस्तो भान हुन्छ है। कोही कोही बेला हाम्रो मेल बक्समा यहाँ आउँछ, यहाँ सिटीले हामीलाई सित्तैमा टेलिफोन डाइरेक्टरी दिएर पठाउँछ, धेरै ठुलो येल्लो पेजेस, नेपाल इन्डियातिर चाहिँ येल्लो पेजेस भन्छ, येल्लो पेजेसको किताब चाहिँ ठुलो चाङ आउँछ। अनि त्यसलाई यसो हेर्दाखेरि खालि टेलिफोनको नम्बरै मात्रै छ होइन, तर त्यसलाई जोगाइकन राख्यो भने कति महत्त्वपूर्ण हुन्छ। त्यहाँ 911 कहाँ कल गर्नुपर्ने, पोइजन हुँदा कहाँ कल गर्नुपर्ने, पानी लिक भयो भने कहाँ कल गर्नुपर्ने, यति महत्त्वपूर्ण किताब हुन्छ। त्यसलाई संरक्षण गरेर त्यसलाई एडिटेड भर्सनहरू हामीले राख्नुपर्ने हुन्छ। धन्यवाद पास्टर मनोजलाई। र हामीले मैले के सोचिरहेको थिएँ भने आज हामीले वचन प्रचार गर्दा, पढ्दा, अध्ययन गर्दा र जीवनमा लागू गर्दाखेरि बाइबलको कुन खण्डलाई धेरै महत्त्वपूर्ण दिइरहेका छौँ। डिसब्यालेन्स हाम्रो अध्ययन, बुझाइ र प्रचार भइरहेको छ। आज धेरै नयाँ नयाँ सम्प्रदायहरूले खालि एपिसल्सहरूबाट, पाउलाइन एपिसल्स, पास्टरल एपिसल्सलाई मात्रै बढी जोड दिइरहेको। तर अघि मैले कुरा सुन्दै थिएँ, 90% लेवी र गन्तीको पुस्तकमा चाहिँ डाइरेक्टली परमेश्वर स्वयंले बोल्नु भएको, उहाँको मुखरबिन्दुबाट आएको वचनलाई चाहिँ त्यागेर है, अब एकापट्टिकोलाई मात्रै डिसब्यालेन्स गरिरहेका छौँ। अब यो क्यानोनाइजेसनको कुरा गरौँ एकछिन। परमेश्वरले बाइबल धर्मशास्त्र उहाँको प्रेरणाद्वारा दिनुभयो, तर त्यहाँ मण्डली इतिहासमा, इसाई इतिहासमा धेरै सङ्घर्ष भयो। धेरै अरू अन्य पुस्तकहरू पनि सर्कुलेसनमा थिए, तर परमेश्वरका जनहरूले धेरै वर्षको प्रार्थना, धेरैजनाको सरसल्लाह, अनुसन्धान, अध्ययनको नतिजामा एउटा क्यानोनाइजेसन गरे, अथवा क्यानोन भनेको चाहिँ एउटा मापदण्डमा ल्याए। कुन कुन पुस्तकलाई चाहिँ बाइबल भनेर समावेश गर्ने भनेर मापदण्डमा 66वटा पुस्तकलाई समावेश गरे र ईश्वरीय पुस्तक, परमेश्वरको प्रेरणाबाट पाएको पुस्तक बाइबल हो भनेर भने। बिब्लिया अथवा बिब्लियोस भनेको चाहिँ किताब हो। किताबको पनि, पुस्तकको पनि ठेली 66वटा पुस्तकको रूपमा बाइबल आज हाम्रो हातमा छ। र यो बाइबललाई चाहिँ जति पनि क्यानोनाइज्ड भित्र परेको पुस्तकहरूलाई चाहिँ हामीले उत्तिकै महत्त्व दिनुपर्ने हो। लेवी गन्तीको पुस्तकबाट पनि हामीले प्रचार गर्नुपर्छ है, प्रचार गर्नुपर्छ अनि अध्ययन गर्नुपर्दछ। अहिले हामीले सुन्यौँ, आजभोलि धेरैचोटि खालि यीशुको नाम मात्रै लिन्छौँ, यीशुको मात्रै नाम लिन्छौँ, यीशुको बारेमा मात्रै प्रचार गर्छौँ भने पनि मलाई के लाग्छ भने हामी टु फार गइसकेको हुन्छौँ। ओन्ली जिजसपट्टि पो गइरहेको हुन्छ कि हेरेसीको नजिक पो गइरहेको हुन्छौँ कि खालि पिता परमेश्वरको बारेमा मात्रै प्रचार गर्छौँ भने फेरि जेहोवा साक्षीको नजिक नजिक, जेहोवा साक्षीको भाइ भतिज पो हुन आँटेका छौँ कि है। पवित्र आत्माको बारेमा मात्रै कुरा गर्छौँ जहिले पनि उठ बस भने फेरि कुनै अर्को हेरेटिक सम्प्रदायको नजिक पो पुगेका छौँ कि। अगुवा पास्टरले हामीले सोच्नु पर्ने चाहिँ सन्तुलन, ब्यालेन्स प्रकारले पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई हामी मान्छौँ भने जस्तो विश्वास छ त्यस्तै प्रकारको हाम्रो प्रचारमा उजागर, अध्ययनमा उजागर गर्न सक्यौँ भने हाम्रो मण्डलीमा सन्तुलन शिक्षा विद्यमान हुन सक्दछ प्रियो। नत्र भने एकापट्टि डिसब्यालेन्स हुँदाखेरि हामी हेरेसीको नजिक नजिक है, म हेरेटिक्स नै त भन्दिनँ, झुटो शिक्षा त भन्दिनँ, तर करिबन नजिक नजिक सिमाना नाङ्दै गइरहेको अवस्था हुन सक्दछ। यसकारणले हामीले होसियार हुनुपर्दछ प्रियो। र आज अति गाह्रो, अप्ठ्यारो, झ्याउ लाग्दो होइन, पट्यार लाग्दो पुस्तकहरूबाट पास्टर मनोजले यसरी सिकाइरहनु भएको छ, उहाँले अध्ययन गरिरहनु भएको छ। म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, म आफैले आफूलाई पनि चुनौती दिन रहन्छु, बाइबल धर्मशास्त्र वचन अध्ययन गरौँ। अध्ययन नगरिकन हामीले प्रचार नगरौँ। गुगलमा गएर रेडिमेड अर्काले बनाएको सर्मनहरू टक्क
आउटलाइन लेखेर प्रचार नगरौँ पुलपिटमा, होइन? अर्काको पावर पोइन्ट मागेर पनि स्वत त्यहीबाट प्रचार नगरौँ। पावर पोइन्ट माग्नु, नोट माग्नु सजिलो छ, हामीले दिइरहेको छौँ तपाईँहरूको लागि, होइन? तर अर्काको पावर पोइन्ट, अर्काको सर्मन सिटमा, अर्काको आउटलाइनमा, गुगलमा राखेको सर्मनमा भर पर्नु हुँदैन। त्यसले क्षणिक एकछिन आफ्नो दर्शकलाई 30 मिनट 40 मिनट उत्साह जगाइदिन सक्छौँ, तर वास्तवमा आफू चाहिँ खोक्रो नै रहन्छौँ। आफू चाहिँ जहिले पनि गुगलबाट पुल गर्ने, है, अर्काको पावर पोइन्टबाट प्रचार गर्ने मान्छे चाहिँ आफू खोक्रो नै रहन्छौँ क्या। यसकारण हामी अध्ययनको एउटा डिसिप्लिन, एउटा उसमा जाउँ, जसरी डाक्टर मनोजले अध्ययन गर्नुभएको छ। म तपाईँहरूलाई एउटा किताब सिफारिस गर्न चाहन्छु। यो किताब तपाईँहरूले फोटो खिचिहाल्नुहोस् अहिले, मेरो अनुहार चाहिँ ढाक्न चाहन्छु। यो किताब डाक्टर मनोजले नै मलाई सिफारिस गर्नुभएको, एकदमै राम्रो छ। अनि यसको म भ्यालु तपाईँहरूलाई बताउँदैछु अहिले। र अर्को पनि छ, यो चाहिँ यो पनि राख्नुहोस् है, फोटो खिच्न सक्नुहुनेछ, एमाजोनबाट मगाउन सक्नुहुनेछ, तपाईँहरूले सस्तो पर्छ। यो किताब चाहिँ, यो नेल्सन चार्ट चाहिँ म PDF मसँग छ, म तपाईँहरूलाई दिइदिन सक्छु फ्रीमा, नकिने पनि हुन्छ त्यो चार्ट चाहिँ। हजुर, अब कतिले स्क्रिनमा पढ्ने बानी हुँदैन, कतिले भौतिक मटेरियल किताबै लाइब्रेरीमा चाहिन्छ, तपाईँलाई पल्टाउनु पर्छ भने युज्ड भर्सन किन्नुभयो भने एकदमै सस्तो पर्छ। नयाँमा नजानुहोस्, युज्डमा जानुहोस्। यहाँ युज्ड, मैले सबै युज्ड पुरानो किताब किनेको, तर अब नयाँ भन्दा कम छैन, कहीँ केही दाग लागेको छैन, एकदमै आधीमा भन्दा बढी सस्तो पर्छ। यो किताबमा चाहिँ हरेक पुस्तकको पृष्ठभूमि एकदमै छोटकरीमा सिम्पल इङ्ग्लिसमा दिइएको छ। अनि कुन दिनमा मतलब कुन मितिमा लेखिएको, यसको उद्देश्य के हो, अनि वचन प्रचार गर्दाखेरि 81 एउटा पद पढेर अनि बाइबल बन्द गरेर आफ्नो भावनाका कुरा पोख्न थाल्नुभन्दा तपाईँले लिनुभएको सर्मनको टपिक अनुसार कुन पुस्तकबाट लिनुभएको छ, त्यसको सानो छोटकरीमा यो पुस्तकको लेखक, यो मिति, यो कन्टेक्स्टमा लेखिएको थियो, यो उद्देश्यले लेखिएको थियो, र आज यो कन्टेक्स्टमा हामीले सिक्नुपर्छ भन्ने जान्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र यो यसमा चाहिँ अस्ति हामीले डाक्टर मनोजबाट धेरै म्यापहरू देखिरहेका छौँ। अनि कुन पुस्तकमा अब मोसा कहाँ कहाँ गए, त्यसको मानचित्र, त्यसको म्यापहरू पनि सम्पूर्ण रङ्गीन प्रकारले यसरी दिइएको छ। यसकारणले अति नै लाभदायक हुन्छ। हामी सँगै बसेर कन्फरेन्स गरेको थियो भने बाहिर टेबलमा हामी म चाहिँ तपाईँहरूलाई दिउँ पनि लागिरहेको थियो मगाएर एक एकवटा पुस्तक चाहिँ उपहारको रूपमा। तर अब अहिले एकदम अब किताबको दाम भन्दा पनि पोस्टल चार्ज धेरै पर्छ है, तपाईँहरूले मगाउन सक्नुहुनेछ। धन्यवाद। त्यो सबै सामग्रीहरूको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र डाक्टर मनोजलाई धेरै धन्यवाद। हुन्छ, पास्टरलाई पनि धन्यवाद। हामी यो 10:30 को प्रार्थना गर्नुभन्दा अगाडि हाम्रो पास्टर राजेन्द्रले प्रार्थना गरिदिनु हुनेछ। त्योभन्दा अगाडि हाम्रो पास्टर ओलाकलाई म यो समय दिन्छु, उहाँले पनि छोटो इन्साइट राखिदिनु हुनेछ 3 मिनेटको। हजुर, तपाईहरु सबैलाई जय मसीह। धन्यवाद मनोज सरलाई। यो अति नै अल्छी लाग्ने साँच्चै भन्नुभयो उहाँले। अब तर एकदमै इन्ट्रेस्टिङ, एकदमै चाख लाग्दो, एकदमै यो विषयलाई चाहिँ ध्यान आकर्षण गर्ने तरिकाले नक्सा, विभिन्न त्यो एउटा जुन चित्रहरू साथै त्यो एउटा हुन्छ नि शब्दहरू प्रयोग गरेर यसलाई स्पष्टसँग उहाँले बुझाइदिनु भयो। अनि धेरै पल्ट चाहिँ पुरानो नियम र नयाँ नियमलाई हामीले अध्ययन गर्दाखेरि नयाँ नियममा चाहिँ परमेश्वरले परमेश्वरका मानिसहरूद्वारा के काम गर्नुभयो भन्ने कुरामा परमेश्वरका मानिसहरूलाई हामीले फोकस गरिरहेका हुन्छौँ भनेदेखि अहिले जुन लेवी यो पुरानो नियम विशेष गरिकन पञ्चपुस्तकमा हेर्छौँ भनेदेखि परमेश्वर स्वयंले के गर्नुभयो भन्ने कुरालाई हामी देख्छौँ परमेश्वरको बारेमा, र परमेश्वर स्वयंले के गर्नुभयो। अनि हाम्रो चाहिँ विचारको लिए के हुन्छ भनेदेखि परमेश्वरलाई भन्दाखेरि पनि परमेश्वरको मानिसलाई चाहिँ पहिलो प्राथमिकता दिएको कारणले गर्दाखेरि परमेश्वर स्वयंबाटको कुराहरूलाई चाहिँ हामीले बुझ्न सकिरहेका हुँदैनौँ। अनि मलाई एकदमै घत लागेको कुरा चाहिँ उहाँले बिचमा भन्नुभएको थियो, इफ वी डोन्ट आइडेन्टिफाई वाट इज गुड एन्ड इभिल डोन्ट लिड। एकदमै स्पष्ट डाइरेक्ट उहाँले भन्नुभयो। यदि हामीलाई अगुवा हामी भएको कारणले गर्दाखेरि यदि हामी अगुवा छौँ भनेदेखि हामीले के असल हो के खराब हो भन्ने कुरा हामीलाई
थाहा छैन भनेदेखि बरु हामीले अगुवाई नै नगरौँ, त्यो जिम्मेवारी नै हामीले नलिउँ, किनकि मान्छेलाई हामीले दुविधा र दोधारमा कहिलेसम्म चाहिँ दोहोर्याउन सक्छौँ। त्यसले गर्दाखेरि यो पुस्तकद्वारा उहाँले जुन कुरा ल्याउनु भयो त्यो अति नै व्यावहारिक छ र विशेष गरी हामी अगुवाहरूको निम्ति हाम्रो दैनिकी जीवनमा हामीले अगुवाई गर्ने कुरा, हामीले सिकाउने कुरा, हाम्रो समाज परिवारमा हामीले गर्ने जुन नैतिकताको कुरा, जुन एथिक्सको कुरा हामीले सिक्दैछौँ भोलि, अनि त्यो नैतिकताको कुरा पनि यहाँ जोडिएको छ। अनि हाम्रो नैतिक जीवन अथवा हाम्रो पारिवारिक जीवन, हाम्रो पास्टरीय जीवन चाहिँ यी परमेश्वरले दिनुभएका व्यवस्था र नीतिसँग आबद्ध भएको कारणले गर्दाखेरि पनि यी कुराहरू हाम्रो सेवाकायमा कति महत्त्वपूर्ण छ भन्ने कुरालाई चाहिँ हामीले आज सुनिरहेका थियौँ र अवश्य पनि यो शिक्षाबाट हामी सबैलाई फाइदा भएको छ भन्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। पास्टरलाई पनि धन्यवाद छ। यो समय हामी प्रार्थना गर्नेछौँ अनि तपाईँहरू जतिजना छुट्नुपर्ने हो तपाईँहरू जान सक्नुहुन्छ, काम हुनुहुनेहरू। पास्टर राजेन्द्रलाई यो समय दिन्छु कतारबाट, अनि उहाँले प्रार्थना गरिदिनुहुनेछ। हजुरले अनम्युट गर्नुपर्छ। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। म कतारदेखि यहाँहरूसँग हुन पाउँदा हामी एकदमै आशिषित हुन्छौँ पक्कै पनि। विशेष हाम्रो डाक्टर मनोजसँग हामी जब भेट्छौँ अनि हामी एकदमै आशिषित भएको महसुस गर्छौँ। यहाँहरू प्रार्थनामा जानुभन्दा अगाडि कतारको निम्ति पनि प्रार्थना गरिदिनुहोस् भनिकन म थोरै बिन्ती गर्नु पर्यो। अहिले अलमोस्ट 90,000 यो कोभिड-19 पोजिटिभ रिकभर भइसकेको छ। अझै पनि 5,000 अराउन्ड 5,000 जति अझै पनि रिकभर हुन चाहिँ बाँकी छ। अलमोस्ट अब चाहिँ कुल डाउन हुँदैछ कतारमा चाहिँ, निकै कुल डाउन चाहिँ देखिन्छ अवस्थाहरू चाहिँ। अझै प्रार्थना गरिदिनुहोस् यो टोटल्ली कुल डाउन हुन सकोस्। अनि हाम्रो टार्गेट अगस्त फर्स्ट विकबाट चाहिँ हामी फेरि हलमा आराधना सेवाहरू चाहिँ गर्न सकौँ भनिकन हामी चाहिँ प्रार्थना गरिराखेका छौँ। यहाँहरूले पनि प्रार्थना गरिदिनुहोस्। अगस्तको सुरुकै हप्तादेखि हामी चाहिँ कतारमा सङ्गति लाइभमा होइन तर चाहिँ हलमै हामी चाहिँ आम्ने सामने रहेर सङ्गति आराधना सेवा चाहिँ गर्न मिलोस् भनिकन यहाँहरूले पनि प्रार्थनामा उचालिदिनुहोस्। यो चाहिँ कतारको नयाँ ताजा अपडेट अनि हजुरहरूलाई प्रार्थना रिक्वेस्ट मैले गरेँ। आउनुहोस् हामी सबैजना भइकन आजको यो क्लासको लागि हामी एकचोटि प्रभुलाई धन्यवाद दिनेछौँ। आउनुहोस्। अनुग्रही परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ यो समय। तपाईँ प्रभुले हामीलाई प्रभु संसारभरि छरपष्ट भए पनि प्रभु अहिलेका दिनहरूमा प्रभु फेरि पनि आम्ने सामने जस्तै भएर प्रभु हामी तपाईँ प्रभुका कुराहरू सिक्दैछौँ। बाबा परमेश्वर, तपाईँ प्रभुले हाम्रो अनि प्रभु जीवनमा दिनदिनै प्रभु अनि वचनहरू रोपिरहनु भएको छ। बाबा परमेश्वर, कति कुराहरूले हामीलाई चाहिँ प्रभु ऊर्जा दिइरहेको छ। अझै पनि प्रभु जोसिलो, अझै पनि बलवान भएर प्रभु तपाईँ प्रभुको सेवा गर्नलाई प्रभु हामीलाई अझै पनि साहसिलो बनाइराखेको छ। बाबा परमेश्वर प्रभु, यो आयामको लागि प्रभु हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। अनि जसरी यो कोसिसहरू भइराखेको छ, कोसिस गर्नुहुने, योजना गर्नुहुने तपाईँका आफ्ना प्रियजनहरूलाई पनि प्रभु तपाईँले प्रशस्त गरिकन आशिषहरू थपिदिनुहोस् बाबा परमेश्वर, ताकि आउँदा दिनहरूमा अझै बढ्ता गरिकन अनि हामी तपाईँबाटका कुराहरू हामी पाउनेछौँ, अझै बलवान हुनेछौँ। बाबा परमेश्वर प्रभु, हामी जो जति प्रभु अहिले यी सेवामा अहिले उपस्थित भयौँ प्रभु, हरेक माथि तपाईँको कृपा रहेको होस्। बाबा परमेश्वर सधैँभरि प्रभु जो जति आज चाहिँ उपस्थित छौँ प्रभु, अनि प्रभु हामी सबै मिलिकन प्रभु तपाईँका अनि प्रभु ती असङ्ख्य मानिसहरूलाई डोराउनका निम्ति तपाईँ परमेश्वरले हामीलाई यसरी नै तपाईँ प्रभुले मौका दिनुहोस्, ताकि प्रभु यी सबै कुराबाट तपाईँको महिमा हुनेछ अनि हामी बलवान हुनेछौँ। बाबा परमेश्वर धन्यवाद दिन्छौँ यी सबै कुराको निम्ति प्रभु। तपाईँ परमेश्वरले आशिष अनुग्रह गरिदिनुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, जय मसीहहरूलाई। पास्टरलाई धेरै धेरै धन्यवाद छ। यो समय चाहिँ हामी तपाईँहरू आज क्लासको लागि धन्यवाद दिन चाहनुहुन्छ, बुझेको केही नयाँ कुराहरू बाँड्न चाहनुहुन्छ अनि प्रश्नहरू राख्न चाहनुहुन्छ भने म तपाईँहरूलाई दिन्छु। तपाईँहरूले हात उठाइदिनुहोस्। अनि मेरो चाहिँ के छ भने मैले तपाईँको भिडियो छैन भने मेरो स्क्रिनमा देख्दिनँ, मलाई अरूले सहायता गर्नुहुन्छ होला। हाम्रो पास्टर राजु हुनुहुन्छ, राजु सुनवार सिङ्गापुरबाट, म उहाँलाई यो समय दिन्छु।
जय मसीह सबैजनालाई। जय मसीह। परमेश्वरलाई धन्यवाद अनि विशेष गरी हाम्रो पास्टर मनोज सरलाई पनि एकदमै धन्यवाद, किनभने आज अति नै चुनौती अनि एकदमै आशिषित वचन उहाँले दिनुभएको छ। अनि यो टिचिङमा चाहिँ मैले प्रतिदिन म तपाईहरुबाट एकदमै परमेश्वरको शक्तिशाली अनि आशिषित वचन सुन्न पाएको छु। अनि आज पनि एकदमै यो लेवीको पुस्तक मैले हालसालै अहिले मेरो दैनिक बाइबल अध्ययनमा आउँदाखेरि भर्खरै मैले सिधाएको मात्रै थिएँ। अनि यहाँबाट मैले जति बुझेँ आज यो भन्दा नि बढी आज मैले यहाँबाट धेरै कुराहरू बुझ्न पाएको छु। अनि विशेष गरी यो हरेक पदका कुराहरू उहाँले जसरी अध्यायको कुराहरू दिनुभएको छ। अनि उहाँले भन्नुभयो कि यहाँनिर हामी एउटा अफरिङको बारेमा भनेर अनि एउटा आराधनाको बारेमा अनि विशेष गरी म यो वचनहरू पढ्दाखेरि यो प्रभुको चरणमा जाँदाखेरि मलाई दुईटा कुरा एकदमै मन पर्छ। अनि अब मान्छेले धेरै प्रकारको भ्यूबाट हेर्छन्, तर मैले चाहिँ परमेश्वरको नजिकतामा जाँदाखेरि चाहिँ सबभन्दा पहिला ठुलो कुरा चाहिँ आराधनाको कुराहरू अनि वचनको कुराहरू, यो दुईटालाई चाहिँ एकैचोटि जानुपर्छ भन्ने चाहिँ मेरो जोड हो। यसमा वचन पढ्दाखेरि अनि प्रभुको सेवा गर्दा अनि प्रभुको आराधना गर्दाखेरि जुन कुरा चाहिँ आज उहाँले यो लेवीको पुस्तकबाट उहाँले प्रस्ताउनु भएको छ, म एकदमै आशिषित छु। अनि म चाहिँ उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु अनि परमेश्वरलाई पनि। अनि किनभने यहाँनिर एउटा शुद्ध र अशुद्धको कुराहरूमा क्लिन एन्ड अनक्लिनका बारेमा उहाँले अघि 11 अध्यायदेखि 15 अध्यायसम्म उहाँले भनिरहनु भएको थियो। अनि कतिपटक चाहिँ यहाँनिर हामी अब बाइबल पढ्छौँ, तर एउटा कुरा चाहिँ मैले बुझ्न नसकेको, नयाँ नियम र पुरानो नियमको बारेमा हामी धेरै पटक कन्फ्युजन हुन्छौँ। यसमा चाहिँ हाम्रो पास्टर मनोज सर अनि अरू हाम्रो अगुवाहरूले पनि यदि उहाँहरूले अलिकति प्रस्ताइदिनु भए राम्रो हुन्थ्यो कि बुझ्नलाई सजिलो भन्ने कुराको निम्ति मैले एउटा प्रश्न जस्तो पनि राख्न चाहेको छु। हामी कतिपटक नयाँ नियमलाई बढी फोकस दिएको पाउँछौँ नि, पुरानो नियम चाहिँ अनि कति कुरा चाहिँ आएर पुरानो नियमको कुरा नयाँ नियममा पनि छ। नयाँ नियममा चाहिँ हामीले गर्नु पर्दैन, अनुग्रहको समय हो, पुरानो नियमको कुराहरूलाई मान्नु पर्दैन भन्छौँ। तर पुरानो नियमको कुराहरू पनि फेरि नयाँ नियममा आएर हामीले पालना गरिरहेको हुन्छौँ। त्यो चाहिँ खास के हो, अलिकति प्रस्ताइदिनु भए हुन्थ्यो कि भन्ने मेरो प्रश्न। हुन्छ, धन्यवाद। पास्टरले मैले यो पुरानो नियम र नयाँ नियमको मुख्य कुरा के छ भनेदेखि पुरानो नियमले चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाउने हो। हामीले पुरानो नियममा जति पनि कुराहरू हामी पढ्छौँ, त्यो जति धेरै हामी पढ्छौँ र बुझ्छौँ त्यति नै धेरै नयाँ नियम बुझ्छौँ के। खासमा चाहिँ एउटा पुरानो नियमको उद्देश्य नयाँ नियम बुझ्नको लागि हो। अनि पुरानो नियम र नयाँ नियम कम्पिटिसनमा कहिले पनि आउँदैन। हामीले पुरानो नियम छाने कि नयाँ नियम छान्ने भन्ने कुरा चाहिँ त्यस्तो होइन। मैले चाहिँ अब पुरानो नियम नयाँ नियम भन्दा पुरानो नियम महत्त्वपूर्ण छ भन्नु खोजेको पनि होइन। त भन्नु खोजेको चाहिँ के छ, जब हामीले पुरानो नियम बुझ्छौँ भनेदेखि नयाँ नियम बुझ्छौँ, त्यसरी कम्प्लिमेन्ट गर्छ। त्यसकारण अब यो शुद्ध अशुद्धको कुरा के छ भनेदेखि पुरानो नियममा चाहिँ अब 1+1=2 सिकाएको जस्तै शुद्ध र अशुद्ध खानेकुरामा सिकायो, यो शुद्ध यो अशुद्ध यो भन्ने कुरा भयो। तर नयाँ नियममा आएपछि प्रभु येशूले के भन्नुभयो, यो मत्ती 15:11 के भन्नुभएको छ भनेदेखि मानिसको मुखभित्र जाने कुनै पनि कुरा चाहिँ ले अशुद्ध गर्दैन होइन। हामीले अब खानेकुरामा तपाईँले के खाने भन्ने कुरा शुद्ध अशुद्ध छैन, तर शुद्ध अशुद्ध चाहिँ छ भन्ने चाहिँ सिक्यो। अब खाने भन्ने तर खाने होइन रहेछ, मुखबाट निस्किने चाहिँ शुद्ध अशुद्ध रहेछ। तपाईँको बोलीले तपाईँले जथाभावी बोल्नुभयो भने तपाईँलाई अशुद्ध पार्न सक्छ। अब चाहिँ के छ, पुरानो करारमा फिजिकल कुराहरू छ भने नयाँ करारमा स्पिरिचुअल कुराहरू छ। फिजिकल भनेको टेम्पोररी हो, स्पिरिचुअल भनेको इटर्नल हो। तपाईँको शरीर के छ, बुढो हुँदै गएर मरेको जस्तै शरीर रूपमा देखाएको कुरो छ भनेदेखि नयाँ करारमा चाहिँ के छ, अब त्योभन्दा महत्त्वपूर्ण त्यो खाने र नखाने, यो खानुहुन्छ खानुहुँदैन भन्ने कुरा होइन। त्यसले त्यो अशुद्ध गर्दैन, त्यसले शरीरलाई गर्ला। तर मुख्य कुरा चाहिँ के छ, तिमीले के बोल्छौ, तिमीले कसरी अरूलाई व्यवहार गर्छौ, त्यो कुरा महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले के गरिदिनु भयो, हामीले सिकाइदिनु भयो। त्यस कारणले गर्दाखेरि पुरानो करारमा हामीले अब फेरि गएर त्यो शुद्ध अशुद्ध खानुपर्छ भन्नु खोजेको होइन, खानु पर्दैन।
त्यो के भन्छ त्यस्तो फरक छैन। प्रभु येशूले भन्नुभयो होइन, प्रेरित 10 अध्यायमा हेर्नुभयो भनेदेखि पत्रुसलाई उहाँले भनिसक्नु भएको छ। तर अब अशुद्ध केले गर्नुहुन्छ, तपाईँ जथाभावी फोहोर बोल्नुहुन्छ भने तपाईँलाई अशुद्ध पार्छ होइन, तपाईँ अशुद्ध खाएको जस्तो हुन्छ। मान्छेलाई तपाईँले भित्र मनदेखि घृणा गर्नुहुन्छ भने त्यसले तपाईँलाई अशुद्ध पार्छ। मान्छेसँग बदला लिनुहुन्छ भने त्यसले तपाईँलाई अशुद्ध पार्छ। तपाईँ शुद्ध अशुद्ध छ, तर केले पार्छ भन्ने कुरा चाहिँ बिर्स्यो अरे, फरक भयो। ल यति नै राखौँ होला। पास्टरवाला धन्यवाद। अर्को एउटा हात उठेको छ, तपाईँले फिजिकल हात पनि उठाउन सक्नुहुन्छ। अर्जुन दाइले हेर्नुहुनेछ। हाम्रो पास्टर मनोहर पाठकले हात उठाउनु भएको छ, म उहाँलाई यो समय दिन्छु। तपाईँले टाइममा चाहिँ एकदमै ध्यान दिनुहोस्, मलाई त्यति रोक्न आउँदैन। तपाईँले आफै 1 मिनटमा पज गर्नु होला। यहाँहरू सबैलाई जय मसीह। पास्टर मनोजलाई धेरै धेरै धन्यवाद। लेवीको किताब मलाई मनपर्छ, अघि नै हामीले भने जस्तो त्यस्तो बोरिङ होइन, मलाई मनपर्छ। अनि यसलाई कसरी नयाँ नियमबाट पुरानो नियमको कुरा नयाँ नियममा लिङ्क गर्ने भन्ने कुरो चाहिँ नि त्यो मैले राम्रो बुझेको थिएन। जस्तै निस्तार चाड चाहिँ त्यो बेलाको लागि थियो, तर निस्तार चाडको थुमाको जुन प्रसङ्ग ख्रिस्ट येशूसँग जोडियो र तेस्रो दिनको फलको प्रसङ्ग ख्रिस्ट येशूको तेस्रो दिनको बौरी उठाइसँग जोडियो, यी कुराहरूको लिङ्केज चाहिँ मैले राम्रोसँग बुझेको थिइनँ। 1 घन्टा बितेको थाहै भएन, हरेक दिन त्यस्तै छ। अनि यहाँ सबै शिक्षकहरूलाई धेरै धेरै धन्यवाद छ। स्क्यापगोट थुप्रै तालिमहरूमा विदेशीहरूले बोल्दाखेरि सुनेको हुँ, तर त्यसको अर्थ के थियो त्यो पाठो त पढेर रहेछु मैले होइन, पाप बोक्ने बोकाको बारेमा। तर त्यो स्क्यापगोट भनेको त्यही हो भन्ने मैले कहिले पनि बुझेको रहन्छु, त्यहाँबाट आएको हो भन्ने कुरो। मेरो प्रश्न चाहिँ खालि यो हाम्रा शब्दहरूलाई हेर्न पर्छ भन्दै गर्दा विदेशीहरूले कुरा गर्दाखेरि अथवा अमेरिकातिर बसेका केटाकेटीहरूले कुरा गर्दाखेरि मेरै छोराछोरीले पनि माई गस भन्छन्। यो माई गस भने क्या हो भन्ने मलाई धेरै पटक प्रश्न भएको थियो। अब सोध्न पनि मैले सकेका थिइनँ के होला त्यो। पास्टरले भनिदिनुहोस्। त्यो त मलाई पनि थाहा छैन होइन। त्यो चाहिँ उनीहरूको एउटा थेगो भनेर भन्छ। फरक मान्छेले फरक गर्छ। अब माई गड ओ माई गड भनेर हो भनेदेखि त्यसैलाई बिगारेर भने हो कि जस्तो पनि लाग्छ। तर मलाई खास चाहिँ थाहा छैन उनीले के भने। म र तपाईँ बराबर नै छ त्यो माई गस भन्नेमा होइन त्यो। तर मैले यहाँ सिकाउनु खोजेको कुरा चाहिँ हामीले यदि परमेश्वरको कुराहरूलाई पवित्र कुराहरूलाई जथाभावी छुवाउँछौँ भने त्यो अपवित्र हुन्छ भनेको जस्तै होइन। परमेश्वरले भन्नु खोजेको कुरा चाहिँ वास्तवमा यहुदीहरूले यहोवे भन्ने जुन हिजो हामीले पढ्यौँ उहाँको नाउँ भन्ने कुरा, त्यो उहाँले कहिले पनि उच्चारण नै गर्दैन। जसरी नेपालमा एउटा छ नि श्रीमान श्रीमतीमा श्रीमतीहरूले श्रीमानको नाम कतिपल्ट उच्चारण गर्दैन, आजभोलि त गर्नेहरू छ, नगर्नेहरू धेरै छ होइन। किन गर्दैन भनेदेखि त्यो एउटा सेक्रेडनेस, एउटा सेक्रेड भन्छ कि त्यो एउटा चाहिँ होइन। अनि त्यो परमेश्वरमा चाहिँ एउटा सेक्रेट कुराहरू हो। हामी जथाभावी जहाँ पाए त्यहाँ उच्चारण गर्दैनौँ, सस्तो बनाउँदैनौँ। अनि त्यो कन्सेप्टमा चाहिँ हामीले बुझ्नुपर्ने हो। अब उनीहरूले के गर्यो आई डोन्ट नो, मलाई थाहा छैन होइन। तर हामीहरूले चाहिँ यो एउटा सेक्रेडनेस अफ गड, परमेश्वर चाहिँ एउटा पवित्र होइन। खास होली भनेको पवित्र, सेक्रेड भने त्योभन्दा अलिक फरक हो। तर नेपालीमा चाहिँ पवित्र भन्ने मात्रै छ शब्द। तर इङ्ग्लिसमा होली र सेक्रेट दुईवटा शब्द छ। त्यो कतिवटा सेक्रेट कुराहरू चाहिँ सिक्रेट होइन, सिक्रेट भनेको गोप्य भयो, SACRED सेक्रेट भनेको चाहिँ त्यो चाहिँ पवित्र जस्तै हो। तर जुन चाहिँ एउटा फरक हो त्यसमा लिनुपर्छ भन्ने जस्तो लाग्छ। अरू हाम्रो विजय सरलाई पनि देखाएको थिएँ, उहाँले भनिदिनुहुन्छ कि हाम्रो पास्टर विजय पनि आउनु भएको रहेछ, मैले भर्खर थाहा पाएँ। उहाँलाई पनि म छोटो समय दिन्छु, उहाँले इन्साइट पनि राखिदिनुहुन्छ। हुन्छ, यहाँ सबैलाई जय मसीह। धेरै धन्यवाद। यो वास्तविक हो कि हामीले प्रचार गर्दा सुन्दा जहिले पनि प्रायः नयाँ नियमबाट सुन्छौँ अनि यस्तो लाग्छ कि वास्तवमा पुरानो नियम बितिसक्यो, मरिसक्यो, त्यसको अब कुनै औचित्य छैन, आवश्यक छैन भन्ने धेरैजना हामी भ्रम पालेर बसिरहेका हुन्छौँ। तर जुन प्रकारले अहिले प्रस्तुत गरिएको छ बाइबलका हरेक शब्द पुस्तक कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी याद गर्छौँ है। त्यसले गर्दाखेरि
पुरानो नियम नयाँ नियम जति महत्त्वपूर्ण छ पुरानो नियम पनि त्यतिकै महत्त्वपूर्ण छ कि हरेक धर्मशास्त्र परमेश्वरको प्रेरणा हो है। परमेश्वरको प्रेरणा हो भनेदेखिलाई त्यसको औचित्य छ, त्यसको महत्त्वपूर्णता छ। अनि जुन प्रकारले लेवीको पुस्तकलाई भाइले पस्याइदिनु भयो एकदमै राम्रो छ। र महत्त्वपूर्ण कुरा चाहिँ लेवीको पुस्तकमा धेरै पटक हामी पढ्दैनौँ, तर परमेश्वरले बोल्नु भएको डाइरेक्ट स्पिच चाहिँ बाइबलमा सबभन्दा धेरै भएको पुस्तक चाहिँ मलाई जहाँसम्म लाग्छ लेवीको पुस्तक हो। त्यसले परमेश्वरले सिधै बोल्नु भएको पुस्तक जुन छ मलाई लाग्छ त्यो महत्त्वपूर्ण छ। यसको मतलब अब इन्डाइरेक्ट स्पिचहरू महत्त्वपूर्ण छैन भन्न खोजे होइन, तर लेवीको पुस्तक चाहिँ कम्प्यारेटिभली त्यहाँ चाहिँ परमेश्वरले सिधै बोल्नु भएको खण्डहरू चाहिँ त्यहाँ धेरै छ। त्यस अर्थमा पनि यो पुस्तक हामीलाई एकदम महत्त्वपूर्ण छ। अर्को कुरा चाहिँ नि यसको मेन थिम अघि भाइले भन्नुभयो जस्तै यसको सेन्टर भनौँ नि वास्तवमा वर्सिप हो। अघि वर्सिपलाई चाहिँ हाम्रो जीवनको प्रमुख भाग जब हामीले बनाउँदैनौँ अनि धेरै कुराहरूको जीवनको अरू पक्षमा त्यसले असर पार्छ। त्यसले लेवीको पुस्तकमा चाहिँ नि वर्सिप चाहिँ एउटा सेन्ट्रालिटी अफ द ह्युमन बिइङ भन्ने कुरालाई इम्फसाइज गरेको छ, जुन कारणले गर्दाखेरि विभिन्न चाडबाडहरू, विभिन्न फिस्ट एन्ड फेस्टिभलदेखि लिएर विभिन्न भेटीहरूको बारेमा त्यहाँ उल्लेख गरेको छ, जसको बारेमा भाइले धेरै राम्रोसँग प्रस्ताउनु भयो। त्यो राम्रो पक्ष छ। र साथमा चाहिँ लेवीको पुस्तकको अर्को एउटा सेन्टर थिमको बारेमा कुरा गर्दाखेरि जुन कुरा चाहिँ बाइबलभरि नै हामी देख्छौँ अघि, आई एम होली, बी होली बिकज आई एम होली। परमेश्वरको दृष्टिमा हामी कति शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ, किनकि हामीले पुज्ने परमेश्वर पवित्र हुनुहुन्छ। हामी त्यो घरानाकाहरू जुन कारणले गर्दाखेरि हामी पनि पवित्रतामा जिउनुपर्छ भन्ने कुरा बिर्सिनु हुँदैन। अनि त्यसको लागि वर्सिप चाहिँ हाम्रो जीवनको प्रमुख भाग हो भन्ने कुरा जुन चाहिँ लेवीको पुस्तकमा हामी देख्दछौँ त्यो एकदमै महत्त्वपूर्ण छ। त्यस अर्थमा त्यसैले नयाँ नियमका सेक्रिफाइसको कुरादेखि लिएर नयाँ नियममा तपाईँले हिब्रूको पुस्तकमा नै बलिदानको कुराहरू, प्रिस्टहुडको कुरादेखि लिएर बलि भेटीका कुराहरू त्यहाँ उल्लेख गरेको छ। यदि हामीले यो पुस्तकहरू अध्ययन नगरेको भनेदेखिलाई नयाँ नियम हामीले बुझ्दैनौँ। त्यसले नयाँ नियम बिना पुरानो नियम आफै कम्प्लिट छैन। नयाँ नियमको सम्पूर्णता चाहिँ पूर्णता चाहिँ वास्तवमा पुरानो नियमको चाहिँ नयाँ नियम हो। तर पुरानो नियम बिना फेरि नयाँ नियम हामी बुझ्न सक्दैनौँ। त्यसले गर्दाखेरि अघि भाइले भन्नुभएको यो चाहिँ एक आपस बिचको परिपूरक हो। अनि त्यस अर्थमा एकदमै फ्यान्टास्टिक छ जुन प्रकारले अहिले भाइले एकदमै गहन अध्ययनका साथ प्रस्तुत गर्नुभएको छ। विभिन्न चार्ट सहित एक्सप्लानेसन छ। मलाई लाग्छ अघि हाम्रो पास्टर मनोजले के अरे हाम्रो मनोहर दाजुले भन्नुभयो जस्तै हामीलाई फेरि पनि जुन कुरा चाहिँ मरे तुले जस्तो हामी ठान्छौँ, हामी प्रायः पढ्दैनौँ, अहिले त्यो वचनहरू एकदमै लाइभ हामीले भएको महसुस गर्दैछौँ। हामीले कनेक्ट गर्न सक्छौँ यो कुराहरू कति महत्त्वपूर्ण छ भन्ने कुरा है। र अन्तमा चाहिँ अघि होली के अरे यो माई गस भन्ने कुराहरू चाहिँ वास्तवमा यो विश्वासीहरूले प्रायः भन्ने गर्छन्। यसको कारण चाहिँ माई गड चाहिँ परमेश्वरको नामलाई व्यर्थमा नलिनु भन्ने 10 आज्ञामा प्रभुले उल्लेख गर्नुभएको कारणले गर्दाखेरि अनि गड चाहिँ भन्दैन। पहिला चाहिँ अब हाँस्यौँ आबरी माई गड भन्ने, जे गरे पनि माई गड भन्ने, तर यो चाहिँ वास्तवमा गलत हो। यसो गर्नु हुँदैन। परमेश्वरको नामलाई व्यर्थमा हाँस्यौँ गर्दाखेरि हामी लिइरहेका हुन्छौँ अनि त्यो चाहिँ वास्तवमा परमेश्वरको आज्ञा विपरीत हो। त्यस कारणले गर्दा गर्नु हुँदैन भन्ने कारणले गर्दाखेरि गडको सट्टा गस भन्न थालेको हो। त्यसको खासै अर्थ चाहिँ छैन मेरो बुझाइमा। खासको त्यसको सुरुवात चाहिँ त्यस्तो हो। हुन्छ, धन्यवाद। हुन्छ, पास्टरलाई धन्यवाद। यो समयमा पास्टर राजन विश्वलाई दिन्छु टेक्सासबाट। उहाँले हात उठाउनु भएको थियो। मैले अरू पनि 1-2टा हात देखिराखेको छु, त्यही भएर म आउँछु तपाईँहरू बिचमा है। पास्टर राजन विश्वलाई यो समयमा दिन्छु। तपाईँले आफै अनम्युट गर्नुपर्छ पास्टरमा। ठिक छ, उहाँले गर्दै गर्दा पास्टर याम गजमेर हुनुहुन्छ क्यानाडाबाट। म उहाँलाई यो समय दिन्छु। जय मसीह सबैजनालाई। जय मसीह। धेरै दिनको बादमा फेरि पनि आज आउन सके। व्यस्तता खरिन्दाखरिमा मलाई अनर्थ नलिनुहोला। आजको जुन शिक्षा लेवीको पुस्तकबाट हाम्रो डाक्टर मनोज ज्यूले बाँड्नु हो, एकदमै आशिषित भएको छु म चाहिँ। अनि अलिकति एउटा कुरा बुझ्न चाहनु पर्यो। हामी कहिले पनि सिकेर सिक्दैनौँ। बाइबलको वचन भनेको सिक्नु धेरै छ। हामीले कहिले के भन्छौँ भने होइन नि उहाँले पढाएको, मैले पहिल्यै पढिसकेको, मैले पहिले जानिसकेको, यो त
भने हामी इजी लिन्छौँ। तर कतिचोटि हामीले बिर्सिसकेका हुन्छौँ, कतिचोटि हामीलाई थाहा हुँदैन। त्यसो भएपछि कतिचोटि हामी सोध्नलाई चाहिँ हिचकिचाउँछौँ, हामी शर्माउँछौँ। र त्यस कारणले म सोध्नु पर्यो पास्टर जो डाक्टर मनोजज्यूलाई, जुन निस्तर चाडमा एउटा बोकालाई चाहिँ मारिएको थियो अनि त्यो इजरायलीहरूले तितो सागसँग खाएर त्यहाँबाट बिदा भएका थियो भने एउटा बोका चाहिँ उजाड स्थानमा छोडिएको थियो। त्यो उजाड स्थानमा छोडिएको बोकाको अर्थ चाहिँ अलिकति हजुरले प्रष्ट गर्नु भएदेखि अलिकति राम्रो हुन्थ्यो भनेर मलाई लागेको छ। र यो समय फेरि पनि हाम्रो डाक्टर मनोजज्यूले मलाई प्रष्ट गरिदिनुहुन्छ नि आशा छ। अघि भनेपछि त्यसलाई स्केप गोट भनेर भन्छ। जस्तै त्यसलाई चाहिँ के भनौँ, कस्तो रूपमा लिउँ भनेदेखि मैले अघि उदाहरण दिए हो, कहिलेकाहीँ स्केप गोट भन्ने हामी शब्द यो एकदम प्र्याक्टिकली चलाउँछौँ। अनि सायद कतिवटा हिन्दू संस्कृतिमा पनि छ त्यो, अझै पनि कतिले गर्नुहुन्छ होइन। त्यो चाहिँ के भनेदेखि पुजारीले जब त्यो चाहिँ डे अफ अटोनमेन्ट भन्यो, प्रायश्चितको दिनमा सबैको पाप एकजनाले उसले लिएर जाने टाढा लाने कुरा हो खास कन्सेप्ट चाहिँ होइन। अनि प्रभु येशू ख्रीष्ट हामीले यसैया 53 अध्यायमा हेऱ्यौँ भनेदेखि परमेश्वरले हामी सबैको पाप उहाँले त्यसमाथि राखिदिनु भयो भन्ने जुन लेखेको छ नि, कन्सेप्ट चाहिँ त्यही हो। अनि तर त्यसलाई कसरी देखाउने त भन्दाखेरि अब गर्नै सक्दैन। अब उदाहरणको लागि मान्छेले बुझ्नुपर्छ। त्यो भएकोले गर्दाखेरि परमेश्वरले के भन्नु, एउटा चाहिँ बोकामा तिमीले चाहिँ गर्नु भनेर भन्दाखेरि पहिला हामी तिमीलाई यो सबै पाप यसमा राख्छौँ भनेर राखिसकेपछि त्यो बोकाले चाहिँ एकदम उजाड स्थानमा लगेर छोडिदिन्छ। त्यसको मतलब पाप लग्यो, अब त्यो चाहिँ गयो। अब हामी चाहिँ त्योबाट छुटकारा भयो। त्यो चाहिँ किन गरिन्थ्यो भनेदेखि अब व्यक्तिगत पश्चातापको बलिदानहरू त छ, तर त्यसले सबै कभर नगरोस्। त्यहाँनिर कतिवटा पापहरू हामीले सायद थाहा हुँदैन होइन, हिसाब गर्न सक्दैनौँ भनेर सबैको एउटा पाप एक ठाउँमा राखेर त्यसले चाहिँ के गर्छ, अनि पाप चाहिँ बोकिदिन्छ। र त्यसको कारणले गर्दाखेरि हामीहरू चाहिँ के हुन्छौँ, स्वतन्त्र हुन्छौँ, हामीहरूलाई दोष लाग्दैन भनेर भन्छ। त्यहीबाट स्केप गोट भन्ने आजभोलि तपाईँले हेर्नुभयो भने डिक्सनरी अनलाइन खोज्दा पाउनुहुन्छ। उसले मलाई स्केप गोट बनायो भन्छ नि, सबैले गरेको तर एकजनाले मात्रै दोष पायो भने होइन। गाली खाने चाहिँ एकजना मात्रै, गर्ने चाहिँ 10 जना, तर एकजना मात्र गएर झ्यालखानमै गयो भने त्यसलाई स्केप गोट भन्छ। त्यो बोकाले पनि के गर्छ, सबैको पाप बोक्छ। अनि ऊ चाहिँ दोषी भएर उसैले गरेको जसरी गएर उसलाई चाहिँ के छ, उसलाई बहिष्कार गरिएको, उसलाई निकालिएको, उसलाई फेरि छिर्न नदिएको जस्तो। हस्, धन्यवाद। हस् उहाँलाई धन्यवाद। हामीसँग कृष्ण राईजी हुनुहुन्छ दिल्लीबाट, म उहाँलाई यो समय दिन्छु। सबै अगुवाजनहरूलाई मेरो जय मसी। Am I audible? Yes. अच्छा, You're right, sir. Go मैले ahead. धेरै अगाडि मैले हात उठाएको थिएँ, त्यसले गर्दाखेरि बिचमा मेरो प्रश्नको धेरै जवाबहरू मैले पाइसकेँ। जस्तो एउटा स्केप गोटको बारेमा मेरो प्रश्न थियो, धन्यवाद छ, तपाईँले पहिल्यै बताइदिनु भयो। अनि अर्को चाहिँ पार्सियली मैले जवाब पाएँ कि यो पुरानो नियममा जुन चाहिँ अशुद्ध र अहिले चाहिँ अब है स्पिरिचुअल कुराहरू छ है, अहिले चाहिँ बोली वचनहरूले हामी अशुद्ध हुन्छौँ, त्यति बेला जुन चाहिँ अशुद्ध कस्तो प्रकारले छुट्याइन्थ्यो, किनकि परमेश्वरले जति पनि कुराहरू सृष्टि गर्नुभयो त्यो सबै नै शुद्ध थियो, त कहाँदेखि कसरी त्यो अशुद्ध मान्न थालियो, कसरी छुट्याइयो, त्यो एउटा जान्ने मेरो इच्छा छ। अर्को चाहिँ हामीले जुन चाहिँ अफरिङ गर्छौँ त्यति बेला ग्रेटिट्युड अफरिङ गर्छौँ, गिल्ट अफरिङ गर्छौँ, त्यति बेला अन्जानेमा मैले केही गल्ती गरेको छु भनेदेखि हामी त्यसको क्षमा प्रार्थीको लागि त्यो हामी उयो गर्छौँ। तर हामीले जानी पाप गरेको छौँ भनेदेखि चाहिँ त्यसको लागि चाहिँ के छ, प्रायश्चितको लागि के छ, त्यो जान्नु मलाई इच्छा थियो। त्यसले गर्दाखेरि यसको जवाब कृपया बताइदिनुहोस्। हस्, धन्यवाद। तपाईँ यो कहिलेदेखि शुद्ध अशुद्ध भयो सबै असल थियो भनेर भन्दाखेरि हामी एउटा मैले बुझेको भन्छु, अब म सबै कुरा थाहा छ भने त थाहा छैन होइन। मैले बुझेको चाहिँ सुरुमा चाहिँ के छ, परमेश्वरले सबै शुद्ध थियो, तर जब आदम र हव्वाले पाप गर्यो त्यसपछि आदम र हव्वाको पापको कारणले गर्दा क्रिएसन, यो सारा सृष्टि नै डिफाइल भयो, भूमि श्रापित भएको छ, जनावरहरू श्रापित भएको छ, सबै कुरा चाहिँ त्यसपछि बिग्रेको छ। अनि नुहको जलप्रलयभन्दा अगाडि मानिसहरूले मांसाहारी थिएन,
नुहको जल प्रलय पछि मात्रै त्यहाँनिर के छ तिमीले यो खानु भनेर परमेश्वरले के छ दिनुभएको छ होइन। त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि त्यो सुरुमा उत्पत्तिको पुस्तकमा के छ खानेकुराहरूमा जनावरहरूले कसले पनि खाँदैन भन्नेहरू विचार गर्नेहरू पनि छन्। त्यसकारण त्यो पछि भएको कुरा हो। अनि त्यसकारण शुद्ध अशुद्ध, तर शुद्ध र अशुद्धको कुरा चाहिँ के छ भनेदेखि नुहको समयमा नै पनि तपाईँले के देख्नुहुन्छ, शुद्ध र अशुद्ध छुटिसकेको छ। कतिवटा शुद्ध जनावरहरू चाहिँ 7 जोडी बलिदानको लागि 7 जोडी लानु भनेर भनेको छ त्यहाँ होइन। अनि त्यो भएकोले गर्दा परमेश्वरले सबै सृष्टि गर्नुभएको छ र अब खाने र नखाने भन्ने कुरामा चाहिँ परमेश्वरले यो विशेष गरी लेवीको पुस्तकमा चाहिँ दिएको छ। खुर्चिरेको, उग्राउने, नउग्राउने, कत्ला भएको के विभिन्न राखेको छ त्यहाँ होइन। पुरानो करारमा उनले छुट्याउनुको निम्ति लुगा लाउनेमा पनि कुनै सुती र अर्को नमिसाइकन लाउनु, खाली खानेमा हामीले खानेमा मात्र त्यसो गरौँ भनेदेखि यो लेवीको पुस्तक मान्यो भने त अहिले जिउनै सक्दैन होइन। 2 किसिमको धागो मिसाएको लुगा लाउनु हुँदैन होइन। अनि त्यो चाहिँ उहाँले अस्थायी रूपमा दिनुभएको थियो। किन दिनुभयो? हामीले चाहिँ थाहा पाओस्, यो त हुँदैन, यो हुन्छ, यो हुँदैन भने हाम्रो दिमाग सेन्सिटिभ भयो नि। अब यो शुद्ध, यो अशुद्ध, यो सफा, यो फोहोर भन्ने हाम्रो दिमाग सेन्सिटिभ भएपछि अब हामीलाई थाहा भयो। अब त्यो अब रियल कुरा बुझ तिमीहरूले भनेर चाहिँ अब रियल चाहिँ आत्मिक कुरा हो, तिमीहरूको सोच महत्त्वपूर्ण छ भन्ने त्यसरी चाहिँ त्यो कुरा बुझेको छ। अनि अर्को तपाईँले के भन्नुभएको थियो? ए सरी, तपाईँले त्यो अनम्युट। हेलो, या हामीले अन्जानेमा गरेको पापको लागि चाहिँ हामीले प्रायश्चित गरिसक्यौँ, तर जानी गरेको अन्जानमा गरेको पाप चाहिँ के गर्छ त्यसको दण्ड लेखेको छ। कसैले आँखा तोड्यो भने आँखाको बदला आँखा, कानको बदला कान भनेको जस्तै देयर इज अ पनिसमेन्ट होइन। त्यो सजाय भोग्नु पर्ने हुन्छ। अनि त्यो हो। त्यसकारण त्यो अन्जान बस गरेको चाहिँ छ, तर जानी इन्टेन्सनल गर्यो भने यु हेभ टु फेस द कन्सिक्वेन्सेस। तपाईँले के त्यसको दण्ड भोग्नु पर्ने हुन्छ। हुन्छ, उहाँले के दण्ड भनेर सोध्नु खोज्नु भएको थियो होला, तर ठिक छ। अब त्यो फरक छ। एउटा आँखा कसैले जानी अर्काको बिगारिदियो भने उसको अर्को आँखा भनेर परमेश्वरले भन्नुभएको छ नि। म हाम्रो बुटवलबाट एल्डर कृष्ण शर्मा हामीसँग हुनुहुन्छ। म उहाँलाई यो समय दिन्छु। उहाँले पनि एउटा हात उठाउनु भयो जस्तो लागेको थियो मलाई। हजुर, हुन्छ। यहाँ सबैजनालाई जय मसीह। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, मनोज सरलाई पनि धन्यवाद आजको लेसनको निम्ति। सबैजनालाई नै यो गाह्रो विषय थियो, सायद नपढेर गाह्रो भएको पनि हुनसक्छ। यो विषय पढ्न पर्दैन यो पुस्तक भन्ने हिसाबले पनि। र अर्को धन्यवाद पनि मैले व्यक्तिगत रूपले भन्नुपर्छ, स्लाइड एकदमै ढिलो सार्नु भयो, त्यसले गर्दा नोट पनि गर्न पाइयो। अस्ति जुन हामीले प्रस्थान पर्दाखेरि अलि छिटो स्लाइड सार्नु भएको थियो, आज चाहिँ एकदम ठिक थियो। त्यो स्पिड, त्यसको निम्ति पनि धन्यवाद छ। सोध्न खोजेको अलिकति पछाडिको प्रश्न हो, त्यस कारण अहिले सोधौँ कि पछाडि सोधौँ भनेर सोच्दै हात उठिहाल्यो। धन्यवाद पनि दिउँ भनेर मैले चाहिँ येशूको पुस्तकबाट, त्यसको पालो त आउँला, त्यहाँनिर परमेश्वरले येशूलाई व्यवस्थापको यो पुस्तक तेरो चाहिँ ओठबाट नहटोस् भन्ने एउटा शब्द प्रयोग गर्नु भएको छ। त्यो वचन त्यतिखेर त्यो समयमा त्यो यो व्यवस्थाको पुस्तक येशूकै साथमा थियो कि अन्त कतै थियो कि कहाँ थियो कि येशूले पढ्दै भएको हुनाले त्यो वचन आएको हो कि, एउटा मेरो सोध्न खोजेको जिज्ञासा। र चाहिँ यो पुस्तक भनेको हुनाले हामीले चाहिँ व्यवस्थाको त उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था भनेर 5वटा पुस्तकलाई भन्छौँ। त्यतिखेर एउटै थियो कि जस्तो मेरो एउटा एजम्सन लाग्यो कि, किन भन्दा उसले त सबै पढ्दै हुनुहुन्थ्यो होला। यसले व्यवस्था भनेर व्यवस्था मात्रै त पढ्नु भएको थिएन होला, त्यसले गर्दा सरले अलिकति स्पष्ट पारिदिनुहुन्छ कि भनेर। ए हस्, मेरो बुझाइ अनुसार पनि यो तोरा भनेर भन्दाखेरि चाहिँ उत्पत्तिदेखि व्यवस्थाको पुस्तकसम्म नै हो। व्यवस्था भनेको खालि व्यवस्था होइन, व्यवस्था भनेको चाहिँ अङ्ग्रेजीमा ड्युट्रोनोमी भनेको चाहिँ त्यसमा
डुएट नोमोस भनेको चाहिँ दोस्रोचोटि दिएको व्यवस्था हो, मोसाले रिपिट गरेको हो। व्यवस्थाको पुस्तक चाहिँ रिपिट अफ द ल हो, उसले उसको प्रचार हो होइन। त्यसकारण जुन बेला योसुलाई भन्यो त्यतिखेर परमेश्वरले मोसाले त लेख्न लगाइसक्नु भएको थियो। त्यस कारण मोसाले लेखिसकेको कारणले गर्दाखेरि यो पुस्तक भन्दाखेरि उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो 5वटा पुस्तकलाई हामी चाहिँ व्यवस्था भन्छौँ। अहिले पनि यहुदीहरूले जब व्यवस्था भन्छ भनेदेखि तोरा भनेर भन्दाखेरि चाहिँ के छ, यो 5वटै पुस्तक चाहिँ पर्छ हाम्रो। हुन्छ, पास्टरलाई धन्यवाद। हामी एउटा अन्तिम प्रश्न लिनेछौँ अनि त्यसपछि हामी आज छुट्नेछौँ। पास्टर आकाशले हात उठाउनु भएको मैले देखेको थिएँ, उहाँ हुनुहुन्छ? तपाईँले हात उठाउनु भएको हो, अनम्युट गर्नुपर्छ होला तपाईँले। हजुर, धन्यवाद। मेरो प्रश्नभन्दा पनि धन्यवाद दिने विषय हो। विशेष गरी यो पुस्तकबाट एकदमै राम्रोसँग अघि नै हाम्रो एल्डर कृष्णजीले भन्नुभयो जस्तै एकदम बिस्तारै बुझ्न पायो। साह्रै खुसी लाग्यो मलाई। पहिलो कुरा चाहिँ यो। दुईवटा कुरा अलिकति म धन्यवाद दिने विषयमा चाहिँ उहाँले जुन प्रकारको यो 8वटा चाड त्यसको अहिलेको वर्तमान समयमा हामीले त्यसलाई कसरी चाहिँ हेर्न सक्छौँ भन्ने विषय एकदमै राम्रो लाग्यो। अनि जुन पहिलो फलको बारेमा चाहिँ अहिले आएर त्यसको के छ त भन्ने विषयमा चाहिँ मैले अझ स्पष्ट रूपमा बुझ्न पाएँ, किनभने यो मेरो लागि नयाँ विषय पनि भयो। पहिलो फल भन्दाखेरि अब हामीलाई सिकाएको भनौँ न, हामीलाई सिकाएको चाहिँ अब जे फलहरू फल्छ त्यो ल्याएर मण्डलीमा ल्याउने भन्ने कुरा मात्रै बुझेको थिएँ मैले। तर यहाँ यो खण्ड पढ्दै गर्दाखेरि पहिलो फल चाहिँ मानव जातिमा मरेर जीवित हुनुहुने येशू ख्रीष्टको बारेमा जुन प्रकारको विषय आयो एकदमै त्यसले चाहिँ मलाई धेरै आशिष मिल्यो। धन्यवाद हाम्रो मनोजीलाई। र अर्को दोस्रो कुरा चाहिँ यो 3वटा जुन चाहिँ पवित्रताको कुरा, त्यसपछि तल आएर पवित्र, त्यस तल आएर शुद्ध अशुद्धको कुराहरू जुन गर्नुभयो, त्यसमा चाहिँ मलाई मजा लागेको कुरा चाहिँ एउटा संसारको मान्छेले गर्ने 2टा कुरा चाहिँ हुन्छ। उनीहरूको विवेकमा कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा चाहिँ उनीहरूले जान्दछ, तर यो होलीको बारेमा उनीहरूलाई, पवित्रताको बारेमा उनीहरूलाई थाहा हुँदैन भन्ने विषय चाहिँ एकदमै राम्रो लाग्यो। त्यस कारणले गर्दा धेरै धन्यवाद हजुरलाई। त्यति मात्र। थ्याङ्क यू भेरी मच। हुन्छ, तपाईँलाई पनि धन्यवाद छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी अन्तिम समयमा आइपुगेका छौँ आजको क्लासको। फेरि हामी भोलि भेट्नेछौँ। भोलि हामीसँग पास्टर अलाक हुनुहुन्छ। उहाँले क्रिस्चियन एथिक्सको बारेमा हामी सबैलाई सिकाउनु हुनेछ। तपाईँहरू सबैजना 6:15 देखि यो सुरु हुन्छ। तपाईँहरू आउनुहोस्। अनि हामीलाई फेसबुक लाइभबाट हेर्नुहुने जतिजना हुनुहुन्छ EPM.com पेजबाट पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ, या नेपाली चर्च अफ बाल्टिमोर कमेन्टमा तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। हाम्रो पेजमा गएर रिभ्यू गर्न सक्नुहुन्छ। हामीलाई प्राइभेट म्यासेज गर्न सक्नुहुन्छ। तपाईँ अगुवा हुनुहुन्छ भने हामीलाई म्यासेज गर्नुहोस्, आइडी पासवर्ड हामी तपाईँलाई पठाइदिनेछौँ भन्न चाहन्छु। हामी अन्तिम प्रार्थना गरेर आज छुट्नेछौँ। हामीसँग दीपक मगराती हुनुहुन्छ। म उहाँलाई यो समय दिन्छु। उहाँले अन्तिम प्रार्थनामा हामीलाई अगुवाई गरिदिनुहुनेछ। हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। जय मसीह। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हामीहरूका महान प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँ साँच्चै महान जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभुलाई समय हामी विशेष गरी धन्यवाद दिँदै हामी प्रार्थना गर्दछौँ। आज विशेष गरी हाम्रो आदरणीय डाक्टर मनोज श्रेष्ठ सरको जति पनि उहाँले आज टिचिङहरू दिनुभएको छ, विशेष गरी पुरानो करारको लेवीको पुस्तकबाट एकदम महत्त्वपूर्ण शिक्षा हामीहरूको बिचमा बाँड्नु भएको छ। हामी विशेष गरी उहाँलाई धन्यवाद दिँदछौँ। आफ्नो छोरालाई आउने दिनमा अझ गहिर कुराहरू, गुप्त कुराहरू हामीहरूको बिचमा ल्याउनको निम्ति, सिकाउनको निम्ति तपाईँ परमेश्वरले उहाँलाई सहायता गर्नुभएको छ। हामी विशेष गरी धन्यवाद दिँदछौँ। र हामी जतिजना छौँ प्रभु, यहाँ विशेष गरी हाम्रो जति पनि आदरणीय पास्टरज्यूहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, सबैजनालाई यो सिक्ने मन दिनुभएको छ। एउटा यस्तो असल एउटा प्लेटफर्म तपाईँले बनाउनु भएको छ। हामी तपाईँलाई विशेष गरी धन्यवाद दिँदछौँ। र आज जति पनि कुराहरू हामीले लेवीको पुस्तकबाट हेरेका छौँ, आउने दिनहरूमा त्यो कुराहरूलाई हाम्रो मण्डलीमा, हाम्रो जवानमा, हाम्रो परिवारमा अनि हाम्रो सबै कुराहरूमा अगाडि बढाउनलाई, प्रयोगमा ल्याउनलाई, सिकेका कुराहरूलाई सिकाउनलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हामी प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ, सबै कुराको निम्ति धन्यवाद दिँदछौँ। अनि प्रभु आउने दिनहरूमा, भोलिका दिनहरूमा पनि अझै गहिर कुराहरू, गुप्तका कुराहरू, असल कुराहरू र बाइबलका धेरै गहिर कुराहरू हामी सिक्नेछौँ।
तपाईँ परमेश्वरले हामी सबैलाई सहायता गर्नुहोस् र आज पनि तपाईँ प्रभुले जति पनि कुराहरू हामीको बिचमा बाँड्नुभयो सिकाउनु भयो सबै कुराको निम्ति तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदै प्रभु अब यहाँबाट हामी छुट्नेछौँ हामी यहाँ नेपालमा रहेका इन्डियामा रहेका जति पनि हामी छौँ प्रभु हामी अब हाम्रो व्यस्ततामा छौँ हामी विशेष गरी विश्राममा हामी जानेछौँ र प्रभु अमेरिकामा रहनुहुने जति पनि अरू उहाँहरू हुनुहुन्छ उहाँहरू काममा जान सक्नुहुनेछ प्रभु आफ्नो व्यवसाय हुनसक्छ उहाँहरू आफ्नो काम व्यवसायमा जान सक्नुहुनेछ सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु सबै कुराको निम्ति धन्यवाद दिँदै यो बिन्ती प्रार्थना चढाउँछौँ येशू ख्रीष्टको नाम आमेन। ल धन्यवाद